मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, के छ विषय? बोल्न चाहनु भएको हो? मान्य श्री मीन बहादुर विश्वकर्मा। सामान्य सभा महोदय, भर्खरै सामान्य सभामुख महोदय, सामान्य सभामुख महोदय, भर्खरै गत ज्येष्ठ 10 गते शनिबार समय 3 मिनेट। सभामुख महोदय, मुलुककै इतिहासमा सबैभन्दा ठुलो त्रासदीपूर्ण कहाली लाग्दो जातीय नरसंहारको घटना पश्चिम रुकुममा भर्खरै ज्येष्ठ 10 गते घटेको छ। सभामुख महोदयसँग म ऐतिहासिक महत्त्वलाई मध्यनजर गर्दै समयको सीमालाई अलिकति बढाउन अनुरोध पनि गर्दै केही कुराहरू राख्न चाहन्छु। 15 गते हामी बजेट प्रस्तुत गर्दैछौँ। आज हामी 13 गते छौँ। समय हामीसँग अभाव छ, तर समय अभाव मात्रै होइन सभामुख महोदय, विश्वभर फैलिएको कोरोना भाइरसले जति संसारका मानिसहरूलाई आतंकित गरेको छ, आज नेपालमा 4 महिनाको अन्तरालमा कोरोनाले 4 जना मात्रैको ज्यान लिएको छ। प्रधानमन्त्रीको हिजोको सम्बोधनबाट पनि एक खालको सन्तोष महसुस गर्नुभएको छ। तर जम्मै 1 घण्टाको रुकुमको त्यो नरसंहार गर्ने आक्रमणबाट 6 जनाको ज्यान लिएको छ, 3 जनाको लास भेटिएको छ र 3 जना अहिले पनि बेपत्ता छन्। सभामुख महोदय, त्रिशुलीमा बस खस्दाखेरि सरकारले रातारात समिति बनाउँछ, आयोग बनाउँछ र त्रिशुलीमा नेपाली सेना र गोताखोर खोजेर लास पत्ता लगाउनका लागि सरकार दौडन्छ। त्यहाँ कुनै जातको कुरा हुँदैन। तर आज जाजरकोटका नवराज विश्वकर्मा रुकुमकी सुषमा मल्लसँग 1 वर्ष अगाडि प्रेम जालमा फस्छन्। उनीहरू दुवैको मन मिलेका कारणले विवाह गर्ने निधो गरेको दुवैका अभिभावकलाई थाहा हुन्छ। प्रहरी प्रशासनमा उजुरी हुन्छ, प्रहरीले उमेर नपुगेको भनेर 1 वर्ष अगाडि उमेर पुगेपछि विवाह गर्नु भनी कागज गराइ छोडिदिन्छ। त्यही आधारमा उनीहरू एकअर्काप्रति आकर्षित हुन्छन्, मिलेर हिँड्छन् र अन्तमा घरको दबावपछि उनी मलाई लिन आऊ, मलाई अन्तै विवाह गरिदिन लागे र यहाँ आउँदाखेरि तिमी मलाई लिन आयो भने म तिमीसँग जान्छु भनेको कारणले नवराज विक आफ्ना साथीसहित उनी रुकुम पश्चिम रुकुमको चौरजारी 8 मा उनी जान्छन् सोतीमा। तर त्यहाँ पुग्न साथ गाउँका मानिसहरू उनकी आमाले गाउँमा हारगुहार गर्छन्। वडाध्यक्ष डम्बर मल्ल आउँछन्, सारा मान्छेहरू भेला हुन्छन्, चारतिर घेराबन्दी गरेर ती अबोध बालकहरूलाई, कोही 18 वर्षका, 17 वर्षका, 19 वर्षका र स्वयं नवराज 21 वर्षका मानिसहरूलाई वरिपरिबाट घेरा हालेर मानौ यो गढीमाईको मेलामा राँगा काटे जस्तै गरी उनीहरूलाई साङ्घातिक आक्रमण गरिन्छ। घरेलु हतियारहरू प्रयोग भएका छन्। उनीहरूलाई 4 किलोमिटर परसम्म लखेड्दै लगिन्छ फेरीको किनारमा। एकछिन परिकल्पना गरौँ, मैले त एनिमल प्लानेट र नेसनल जोग्राफीको हेरिरहने गर्छु। त्यहाँ एउटा चारैतिरबाट बाघ र सिंहले त्यो निर्मम एउटा निर्दयी हरिणलाई लखेटे जस्तै गरी लखेटेर मारिएका छन्। केही मानिसहरू आत्तिएर भेरी नदीमा हामफालेका छन्। पौडन जान्नेहरू घर पुगे, पौडिन नजान्नेहरू अतालिएका मनस्थितिमा उनीहरू डुबेर मरे। आज 3 जनाको लास भेट्यो, बाँकीको लास भेटिएको छैन। र प्रहरी प्रशासनमा उजुरी गर्न जाँदा प्रहरी प्रशासनले पनि त्यो घटनालाई तोडमोड गर्ने गरी आज अल्मलाएको छ। त्यहाँ राजनीतिक दबाव र प्रभावमा जिल्ला प्रशासन कार्यालय परेको जस्तो देखिएको छ। त्यसैले म सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गर्छु र गृहमन्त्रीसँग मेरो अनुरोध पनि के छ भने भर्खरै मात्र यो कोरोना भाइरसको महामारीका बेला भारतका हिन्दुस्तानका एक चर्चित अभिनेताले एक भनाइ भन्नुभएको छ, एक भाइरस ने सबको अछूत बना दिया, एक भाइरस ने सबको अछूत बना दिया, जरा सोचो वो समाज कैसे जिया होगा जिसको हजारों साल से अछूत बनाकर रखा है। आज हजारौं वर्षदेखि अछूत बनेर बसेको यो समुदाय जो मुलुकको जनसङ्ख्याको 1/4 भाग ओगट्छ
लोकतन्त्र आयो, गणतन्त्र आयो, राजतन्त्र हट्यो, सबै हामीले परिवर्तन गऱ्यौँ। सबै परिवर्तनमा हाम्रो भूमिका कहीँ कम छैन। स्वयं रुकुम जिल्लाको कम छैन। रुकुम जिल्लामा दलितहरूले 500 भन्दा बढी त रुकुम जिल्लाकाले मात्रै रगत बगाएका छन्। तर आज जसका लागि रगत बगाइयो तिनीहरूकै दबाब र प्रभावमा एउटा बहुत बालकले प्रेम गरेका नाममा उनले प्रेममा आफू बलिको वेदीमा चढ्नु पर्यो र उनीसँगै हजारौँ मानिसहरू प्रताडित छन् आज रुकुम र जाजरकोटका। त्यसैले सभामुख महोदय, इतिहासको यो कहाली लाग्दो त्रासदीपूर्ण घटनामा सभामुख महोदय मार्फत गृहमन्त्रीले यो संसदमा जवाफ दिन पर्यो र जवाफ मात्रै दिएर हुँदैन। सभामुख महोदय, यो संसदले यो ऐतिहासिक रूपमा घटेको कहाली लाग्दो घटनालाई यो एउटा जातीय रूपले नरसंहार गर्ने, जसलाई जेनोसाइड भन्छ अन्तर्राष्ट्रिय महासन्धिमा, हामी जातीय भेदभाव तथा छुवाछुत विरुद्धको अभिसन्धिमा हामी पक्ष राष्ट्र छौँ। हामीले संविधान जारी गरेका छौँ। हामीले जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 जारी गरेका छौँ। पटक पटक 2007 सालमा, 58 सालमा र 63 सालमा मुलुकलाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेका छौँ। तर आज जसलाई मतदान गर्यौँ त्यसैको सरकार छ, तिनकै पार्टीका मानिसहरू संलग्न छन् र उनीहरूबाट राजनीतिक दबाव र प्रभावमा यो मुद्दालाई तोडमोड गर्न खोजिँदैछ सभामुख महोदय। त्यसैले तत्काल यहाँ बेपत्ता भएका मानिसहरूको छानबिन खोजी गर्नु पर्यो। मृतकका परिवारहरूलाई क्षतिपूर्ति राहतको कुरा गर्नुपर्ने छ। घाइतेहरू छन्, अस्पतालमा छन्, औषधि उपचार गर्नु छ र ती अभियुक्तहरूलाई पक्राउ गरेर कारबाही गर्नु छ। यी तमाम मुद्दामा सरकारको म गम्भीर ध्यानाकर्षण गराउँछु। साथसाथै यो संसदबाट, एउटा प्रतिनिधि सभाबाट यो घटनालाई छानबिन गरेर सत्य तथ्य पत्ता लगाएर सरकारलाई र संसदलाई प्रतिवेदन दिनका लागि एउटा संसदीय छानबिन समिति गठन होस् र तत्काल अहिले जसलाई अभियोग लागेको छ शङ्कास्पद व्यक्तिहरूलाई पक्राउ गरेर कारबाही गरियोस् र पक्राउ गरेका मानिसहरूलाई राजनीतिक ओहदा र पद र पहुँचका आधारमा छोड्ने र यो मुद्दालाई व्यवस्था गर्ने काम नगरियोस् भनी सम्मान्य सभामुख महोदय मार्फत सरकारको र विशेषतः गृहमन्त्रीको ध्यानाकर्षण गराउँछु। धन्यवाद। जय नेपाल। माननीय श्री पार्वती कुमारी विसुङके, समय 3 मिनट। सम्माननीय सभामुख महोदय, रुकुम पश्चिममा यही जेठ 10 गतेका दिन अन्तर्जातीय प्रेमकै कारणले भयो सामूहिक हत्या। जाजरकोटी युवा 21 वर्ष नवराज विक सुस्मिता मल्लबीचको प्रेम सम्बन्ध गत वर्षदेखिकै हो भन्ने उनका दुवै पक्षका आफन्त र चौरझारी नपाको इलाका प्रहरी कार्यालयमा समेत राम्रो जानकारी छ। केही महिना पहिला आफ्नो प्रेमलाई विवाहमा परिणत गर्न नवराज आफ्नी प्रेमीलाई लिन चौरझारी पुगेका र त्यहाँको इलाका प्रहरी कार्यालयले थाहा पाइसकेपछि केटा र केटी दुवैले राखी यो बाल विवाह हुन्छ, त्यसो भएको उनीहरूले उमेर पुगेपछि मात्रै विवाह गर्न पाउँछौ भनेर शर्त गराई पठाएको, केटा र केटीलाई आफ्नो घरमा पठाएको रेकर्ड त्यो इलाका प्रहरी कार्यालयमा खोज्यो भने पाइन्छ। तर विडम्बना दोस्रो पटक पनि प्रेमीले बोलाएपछि आफ्ना दौतरी साथी लिएर प्रेमलाई वैवाहिक सम्बन्धमा परिणत गर्ने सपना बोकेर गएका नवराजले आफ्नो ज्यान मात्रै गुमाएनन्, आफ्ना दौतरी साथी 2 जना साथी गुमाउन पुगे। 2-3 जना साथी अहिले पनि बेपत्ता छन्। मारिएका 6 जना चौरझारी वडा नम्बर मारिएका 6 जनालाई चौरझारी वडा नम्बर 8 का वडा अध्यक्षको नेतृत्वमा ठुलो जत्थाले कुटी विभत्स हत्या गरी भेरी नदीमा फालेको र 3 जना नवराज विक, टिकाराम नेपाली र गणेश बुढा मगरको शव भेटिए पनि 3 जना लोकेन्द्र सुनार, सञ्जु विक र गोविन्द साईको अझै शव भेटिएको छैन। योभन्दा ठुलो समाजमा अरू बर्बरता के हुन सक्छ? सभामुख महोदय, तत्कालीन व्यवस्थापिका संसदबाट जातीय भेदभाव तथा कसुर सजाएर ऐन 2008 गते पास भएकै दिन उत्सवको रूपमा मनाउनु पर्नेमा त्यही दिन 6 जनाको सामूहिक हत्या, त्यही पनि जातकै कारणले गरिनु यो कर्ता हो, कतिसम्मको उत्पीडन हो? जहाँबाट उत्पीडनमा परेका वर्ग समुदायको अपनत्व गर्ने शासन ल्याउँछौँ भने सुनौला सपना बाँडेर तत्कालीन माओवादी पार्टीले जनयुद्ध घोषणा गर्यो। तर आज त्यही जनयुद्ध घोषणा गरेको ठाउँ जो जनयुद्धमा शहीद भएको दलितको सपना थियो, त्यो सभामुख महोदय सबै जातका कारण अहिलेसम्म दुवैको हितचित्त मिलेर प्रेमिकाले आऊ भनेपछि प्रेमिकाको आग्रहलाई स्वीकार गरी उनी आफ्नी प्रेमीलाई बेहुली बनाउँछु भन्नु, मन मिल्ने दौतरीसँगै बस्ने प्रण गर्नु महापाप हो। सभामुख महोदय, अन्तर्जातीय प्रेमकै कारणले जाजरकोटको नवराज विक जस्ता कति दलित मारुनु पर्छ? अब धादिङमा मारिएका काभ्रेका अजित मिजार जसको मुर्दा अहिले पनि टिचिङ अस्पताल महाराजगञ्जमा त्यो मुर्दाले न्यायको पर्खाइमा छ, त्यो मुर्दा अहिले पनि न्यायको पर्खाइमा बसिराखेको छ। रूपन्देही दलित महिलाले अन्तर्जातीय विवाह गरेकै कारण यही 10 गते उनलाई हत्या गरी रुखमा झुन्ड्याइएको छ। चिया पसल छोएको न्युमा, चिया पसलको चुलो छोएको न्युमा दलित जतिले आत्मसम्मानका लागि बोलेको न्युमा छोराले अन्तर्जातीय विवाह गरेकै कारण बाबुको हत्या हुनु कहिलेसम्म?
अब कति अजित मिजार जस्ता अन्तर्जातीय प्रेमकै कारण मारिएका मुर्दाले अब अस्पतालको मुर्दा हल भर्नु पर्दछ सभामुख महोदय। कतिटी मारिनुपर्छ, विवश हत्या हुनुपर्छ, नदीमा बगाइनुपर्छ। धरानमा 4 जनाबाट बलात्कृत भएकी 13 वर्षीय बालिका जसको गर्भमा 5 महिनाको बच्चा छ। मोरङकी 14 वर्षीय बालिका बलात्कृत भएकी छन्। त्यसै गरी पोखराका मोहन सुनारले भाइको क्रिया गर्न सार्वजनिक क्रियापूर्ति भवन पाएका छैनन्। जाजरकोटका अध्यक्ष रामबहादुर सुनार जातकै कारण कुटिएका छन्। यो बर्बरता कहिलेसम्म? म त्यसै कारण भन्दछु, यो सबै घटनाले उग्र रूप लिएको हुनाले यी सबै घटनाको सम्प्रेषण गर्ने संयन्त्र गृह मन्त्रालयमा छ कि छैन सरकारको? त्यसो भएको हुनाले यस घटनालाई धेरै अविलम्ब नगरी, गृहमन्त्रीज्यूले यो कुरालाई धेरै अविलम्ब नगरी 60 लाख दलितले तपाईको जवाफ पुरेर बसेका छन्। त्यसो भएको हुनाले यसलाई अविलम्ब नगर्नु हुन म अनुरोध गर्दछु। अन्तर्जातीय प्रेम गर्नु सजाय भनेको मारिनु हो सभामुख महोदय। मैले 1 मिनट मात्र सभामुख महोदयको समय मागे। त्यसो भएको हुनाले यो जतिको मानव सभ्यतामाथिको अमानवीय र बर्बरता के हुन सक्छ? हामीले कस्तो व्यवस्था ल्यायौँ? हामीले रगत बगाउनुको मूल्य के थियो सभामुख महोदय? होइन भने अब यो सरकारले यस्ता घटना ठुलो हेरेर बसिराख्ने कि यसलाई चाहिँ यी घटनालाई चाहिँ समाधान गर्न सरकारले चाहिँ आफ्नो कदम चाल्ने? त्यसो भएको हुनाले पनि म के भन्न चाहन्छु त भन्दा अब हामीले ब्राह्मणवाद अथवा हामीले शास्त्र होइन घोटाउने, अब कानुन घोटाउँ सभामुख महोदय। सामन्तवाद घोटाउने होइन, अब समाजवाद घोटाउँ। बर्बरता होइन, भारतीयत्व सिर्जना गर्न सिकाउँ। मानव मार्ने होइन, उसको जिउन पाउने अधिकार भन्ने सिकाउँ। यो पनि स्मरण गराउँदछु सभामुख महोदय। आजको यो राष्ट्र निर्माणमा 20 नकर्चीदेखि 10 वर्ष जनयुद्ध र 62-63 को जनआन्दोलनमा सफल पार्नेमा दलित समुदायको योगदान कम छैन। मलाई यो पनि स्मरण छ, अधिकारको खोजी गर्दै गर्दा अधिकारको तिर्खा नमेटिएर यही देशका नारीहरूले जलसम्म हाम्रै देश नेपाल हो। त्यसैले म अन्तमा भन्न चाहन्छु, यस गरिमामय सदनमा हामी 60 लाख दलित समुदाय न्यायका भोका छौँ। न्यायकै तिर्खामा भएकाले हामीलाई सरकारले बुको प्युरिफाई गरेको पानीको व्यवस्था गरियोस्। त्यो भनेको माथि सबै घटनाको सत्य तथ्य छानबिन गरेर पीडितलाई न्यायको प्रत्याभूति दिलाउनका लागि सरकारको तर्फबाट निष्पक्ष र स्वतन्त्र प्रकृतिको उच्च स्तरीय न्यायिक समिति बनाइयोस् र जनताबाट अनुमोदित संसदबाट समेत उच्च स्तरीय संसदीय छानबिन समिति गठन गरियोस् भनी सभामुख मार्फत म नेपाल सरकारलाई ध्यानकर्षण गराउँछु। धन्यवाद। माननीय श्री रेणुका गुरुङ। सम्माननीय सभामुख महोदय, कर्णाली प्रदेश जिल्ला जाजरकोट भेरी नगरपालिका वडा नम्बर 4 राणागाउँ निवासी मुहान विकको छोरा वर्ष 21 को नवराज विश्वकर्मा र जिल्ला रुकुम पश्चिम चौरजहारी नगरपालिका वडा नम्बर 8 सोती निवासी बुबा वीरबहादुर मल्लकी छोरी वर्ष 18 की सुषमा मल्ल बीचको प्रेम सम्बन्ध कायम भई वैवाहिक सम्बन्ध कायम गर्न भनी साथीहरूसहित केटी पक्षको घरमा आउँदै गर्दा सोही परि नवराज विश्वकर्मा र निजको साथी जिल्ला रुकुम पश्चिम चौर जहारी नगरपालिका वडा नम्बर 1 निवासी सुरेन्द्र विश्वकर्माको छोरा वर्ष 21 को टीकाराम विश्वकर्माको मृत्यु भई निजहरूको शव ठुलोभेरी नदी किनाराको छेरा भन्ने स्थानमा भेटिएको र अन्य 5 जना बेपत्ता र केही व्यक्तिहरू घाइते हुने गरी यही मिति 2077 2/10 गते दिउँसो 3 बजेको समयमा भएको निष्कृष्ट बर्बरता र निर्मम हत्याले हामीलाई स्तब्ध गराएको छ। दुःखको यस घडीमा मृतकप्रति भावपूर्ण श्रद्धाञ्जलीसहित शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछौँ। साथै यस्तो अमानवीय निन्दनीय र सुनियोजित घटनाको निष्पक्ष एवं स्वतन्त्र छानबिनको लागि उच्च स्तरीय छानबिन समिति गठन गर्न र घटनाको स्थलगत अवलोकन गरी अनुसन्धान गर्न राष्ट्रिय मानव अधिकार आयोग र राष्ट्रिय दलित आयोग लगायत सबै निकायहरूलाई अनुरोध गर्दछु। सबै घाइतेहरूको गुणस्तरीय र प्रभावकारी उपचार, बेपत्ता भएकाहरूको स्थिति यथाशीघ्र सार्वजनिक गरी सो घटनामा परि ज्यान गुमाउनु भएका सबैलाई सांस्कृतिक रूपान्तरण अभियानको सहित घोषणा गर्नु हुन सहमुखज्यू मार्फत अनुरोध गर्दछु नेपाल सरकारलाई। धन्यवाद। माननीय गृहमन्त्रीले सार्वजनिक महत्त्वको विषयमाथि बोल्नका लागि समय माग गर्नुभएको छ। म अब उहाँलाई समय दिन्छु। हुन्छ मान्यज्यू, संक्षिप्तमा राख्नुहोस् आफ्नो कुरा। सभामुख महोदय,
चौरजारी नगर 8मा घटेको दुःखद घटना र त्यसमाथि पनि दलितको कारणले घटेको घटना अझ दुःखद र गम्भीर घटना हो। यो घटना प्रेम सम्बन्धसँग सम्बन्धित छ भन्ने कुरा पनि यहाँ प्रष्ट भइसकेको छ। तर घटनाको प्रकृति, त्यहाँको यथार्थ अवस्था, समग्र कुराहरूको अनुसन्धान अध्ययन गर्नको लागि स्थानीय प्रशासन दुवै जिल्लाको जाजरकोट र रुकुम दुवै जिल्लाको प्रशासन अत्यन्त सक्रियतापूर्वक लागेको छ। पहिलो कुरा र सत्य तथ्य सार्वजनिक गर्न, ल्याउन, दोषीमाथि कारबाही गर्न हामी सबैले आफ्नो ठाउँबाट मद्दत गरेका छौँ, सहयोग गरेका छौँ र स्थानीय पार्टीहरू, स्थानीय सरकार सबै त्यसमा सहयोगी भनेर अगाडि गएको अवस्था हो सभामुख महोदय। र यसरी 3 जनाको अहिलेसम्म नदीमा लास बगेको नदीबाट किनारामा लास भेटिएको छ। 3 जना अझै बेपत्ता भएको अवस्था हो सभामुख महोदय। र स्थानीय प्रहरीको रिपोर्ट अनुसार त्यहाँ 18:30 बजे घटना घटेको छ। 18:30 बजे घटना घटेको छ र त्यसमा मैले वीरबहादुर मल्लको घरमा नवराज विक लगायतका 18 जना युवाहरू आएको देखेपछि उनको श्रीमतीले छिमेकीहरूसँग गुहार गरेको र गुहारपछि छिमेकीहरू लकडाउनको बेलामा आएका युवाहरू को हुन् भनेर त्यसपछि त्यहाँ झडप सुरु भएको र झडप दुवैतिरबाट त्यतिखेरै वडा अध्यक्षले प्रहरीलाई खबर गरे। प्रहरी तत्काल त्यो ठाउँमा आइपुगेको छ र प्रहरीसँगै त्यो झडप अगाडि बढ्दै जाँदा नदी किनारामा 11 जनाले हाम फालेको र 5 जना तैरिन सफल भएको, 6 जना हराएको मध्येमा 3 जनाको लास प्राप्त भएको छ, जसमा नवराज विक लगायतका अरू 2 जना व्यक्तिहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ। यसरी घटना घटेको छ र त्यो घटनाको सत्य तथ्य छानबिन गर्ने कुरामा हामी सबैको त्यहाँ कुनै राजनीतिक दबाब हुन सक्दैन। रुकुममा यस्ता घटनाहरूको बारेमा, छुवाछुतसँग सम्बन्धित घटनाहरूको बारेमा सभामुख महोदय राजनीतिकरण हुन सक्दैन। सत्य तथ्य छानबिन हुनेछ र म के कुरा राख्न चाहन्छु भने सभामुख महोदय मान्य सदस्यहरू मेरो कुरा टुङ्ग्याउन पाऊँ। सभामुख महोदय सुन्नु न, कुरा सुन्नु न, मेरो कुरा टुङ्ग्याउन पाऊँ। मेरो कुरा टुङ्ग्याउन पाऊँ सभामुख महोदय। मैले जिल्लाको जनप्रतिनिधिको हैसियतले त्यहाँको घटनाको विवरणबारे मैले राख्न पाउनुपर्छ सभामुख महोदय। म जिल्लाको प्रतिनिधिको हैसियतले त्यहाँका दलितहरूमाथि भएको अन्यायको कुरा मैले पनि बोल्न पाउनुपर्छ। मैले बोल्न नपाउने कुरा मान्य सदस्यहरू हुँदैन सभामुख महोदय। मैले पनि बोल्न पाउनुपर्छ। त्यहाँ भएको घटनाको बारे मैले पनि बोल्न पाउनुपर्छ। संक्षिप्तमा बोल्नुहोस्, सम्हालिनुहोस्। बस्नु, सम्हालिनुहोस्। ठिक छ, उहाँको भनाइ टुङ्ग्याउन दिनुहोस्, सम्हालिनुहोस्, बस्नुहोस्। सभामुख महोदय, त्यहाँ 12 जना अहिले प्रहरीले गिरफ्तार म त्यहाँको त्यस क्षेत्रको सांसद भएको नाताले त्यहाँको अवस्थाको बारेमा यो मैले यहाँ राख्नु मेरो आफ्नो अधिकारको कुरा हो सभामुख महोदय। म त्यहाँको जनप्रतिनिधि हुँ, त्यहाँका दलितहरूको जनप्रतिनिधि हुँ, म त्यहाँको जनताको जनप्रतिनिधि हुँ। मैले राख्न पाइँदैन। यो कुन नियमावली छ सभामुख महोदय? सभामुखले दिएको समयमा बोल्दै गर्दा आपत्ति गर्ने कुन नियमावली छ सभामुख महोदय? मान्य सदस्यहरू अहिले बस्नुहोस्। यसलाई यो निकै गम्भीर घटना हो। यसको तपाईँहरूले बोलेपछि मेरो गम्भीर ध्यान आकर्षण भएको छ। उहाँको भनाइ टुङ्ग्याउन दिनुहोस्। हजुर, तपाईँहरूले आफ्नो भनाइ राख्नुभयो, अहिले बस्दिनुहोस्। मेरो अनुरोध छ, यता मान्यज्यू भनाइ टुङ्ग्याउनुहोस्। मैले मेरो बोल्ने पाउने अधिकारको हनन नगरियोस्। म त्यहाँको जनप्रतिनिधि हुँ, त्यहाँका दलितको आवाज पनि मैले बोल्न पाउनुपर्छ।
त्यहाँका जनताको आवाज मैले बोल्न पाउनुपर्छ। संसदमा मैले बोल्न तपाईँहरूको सरकार ध्यानाकर्षण गरिसकेको छ, उहाँलाई भनाइ टुङ्ग्याउनु। मैले पनि समय मागेको छु, मैले बोल्न किन नभने सभामुख महोदय? भनाइ टुङ्ग्याउनु। मैले कसैको कुनै मन्त्रीको जवाब दिँदै छैन। मैले मेरो कुरा मेरो जिल्लाको नाताले त्यहाँ भएका घटनाको सत्य विवरणमा राख्नु मेरो कर्तव्य हो सभामुख महोदय। अरू मान्य सदस्यहरू बस्नु होला, आफ्नो ठाउँमा बस्नु होला। भएका घटनाहरूमा मेरो बोल्ने अधिकार छैन? अधिकार छ। अब भनाइलाई टुङ्ग्याउनुहोस्। मान्य सदस्यहरू म के मान्न चाहन्छु भने घटनाको सत्य तथ्य छानबिन गरेर मान्य सदस्यहरू अहिले तपाईहरु बस्नुहोस्। प्रतिनिधिमूलक रूपमा तपाईलाई पनि म समय दिन्छु। अहिले सार्वजनिक गर्नको लागि संसदीय समिति पनि बनाएर वा अन्य समितिहरू बनाएर भने यसको छानबिन गर्नुपर्छ, स्तरगत अध्ययन गरेर छानबिन गर्नुपर्छ भन्ने माग पनि म गर्न चाहन्छु। अहिलेलाई तपाईहरु बस्नुहोस्। यो घटनालाई राजनीतिकरण कसैले नगरियोस्। त्यहाँ सत्य तथ्य छानबिनको लागि म त्यहाँको जनप्रतिनिधिको हैसियतले सहयोग गर्न म तयार छु, म सहयोग गर्छु र त्यहाँ कसैले पनि त्यहाँ सहयोग गर्न सबै जनता पनि तयार छ। यो कुरा पनि म जानकारी गराउँछु र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली म व्यक्त गर्न चाहन्छु र दोषीमाथि कारबाहीको म माग गर्न चाहन्छु। सरकारले यो छानबिन गरोस्। मैले मेरो जनप्रतिनिधिको हैसियतले त्यहाँ भएका घटनाहरू बोल्दा बोल्दै आपत्ति गरेको कुरा मेरो पनि आपत्ति सभामुख होस्। धन्यवाद। मान्य सदस्यहरू अरू सबै बस्नुहोस्। एकजनाले चाहिँ आफ्नो भनाइ 1 मिनेटमा राख्नु होला। सम्माननीय सभामुख महोदय, हामीले आज यो संसदमा माननीय गृहमन्त्रीको जवाफ मागेका छौँ। हामी पनि सूचनामा छौँ त्यो जिल्लाका प्रहरी प्रशासनसँग 2टा जिल्लाको सिडिओ को नेतृत्वमा 2 जिल्लाको डिएसपी को नेतृत्वमा गरेको छानबिनलाई यो संसदलाई मान्य होइन। यो अन्तर्राष्ट्रिय जगतकै आज नेपाली हाम्रो हरेक परिवर्तन क्रान्तिलाई चुनौती दिने अपराध हो। मानव जातिमाथि भएको विभत्स हत्या हो। सिंह नेपालको दलित आन्दोलनका विरुद्धमा छ। हाम्रो कुनै आपत्ति होइन। मान्य सांसदज्यूहरूले आफ्नो जिल्लाका बारेमा बोल्न पाउनुहुन्छ, आफ्नो मत राख्न पाउनुहुन्छ, आफ्नो दृष्टिकोण राख्न पाउनुहुन्छ। जिल्ला भएका कारणले, पूर्व गृहमन्त्री भएका कारणले उहाँलाई सूचना पनि होला। त्यो भोलि छानबिनका क्रममा हुन्छ। गृहमन्त्रीज्यूसँग के सूचना छ त्यो कुरा संसदलाई जानकारी पाउँ भन्ने हामीले अनुरोध मात्रै गरेका हौँ। हामीलाई थाहा छ 2टा गृहमन्त्री जाजरकोट र त्यसै गरी पश्चिम रुकुमको 2टा गृहमन्त्री मिलेर त्यो घटनालाई त्यही लेभलमा पुर्याउँदैछन् भन्ने कुरा हामीले पनि सूचना पाएका छौँ। तर हामीले पहिला गृहमन्त्रीको जवाब चाहेका छौँ। त्यसपछि फर्दर कदम हामी अगाडि बढाउँछौँ सभामुख महोदय। तसर्थ यो घटनाको सत्य तथ्य छानबिनका निम्ति मान्य सदस्यहरू बसौँ। यहाँ मान्य गृहमन्त्रीज्यू आउनु भएको छ, उहाँले बोल्नुहुन्छ। उहाँलाई उहाँको भनाइहरू सुनौँ, सम्हालिनुहोस्। सबै मान्य सदस्यहरूलाई मेरो विशेष अनुरोध के छ भने सम्हालिनुहोस् र मान्य गृहमन्त्रीको भनाइ सुन्नुहोस्। मैले गृहमन्त्रीलाई बोल्नका लागि समय दिन सुरु गरिसकेको छु। त्यसकारण म सबै मान्य सदस्यहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु कि तपाईहरु बस्नुहोस्, सम्हालिनुहोस्। ठिक छ, अहिले बस्नुहोस्। मान्य गृहमन्त्रीले सार्वजनिक महत्त्वको विषयमाथि बोल्नको लागि समय माग गर्नुभएको छ। अब म उहाँलाई समय दिन्छु। सम्मान्य सभामुखज्यू, यही जेठ 10 गते रुकुम पश्चिम चौरजारी नगरपालिका वडा नम्बर 8 में भएको घटनाका सम्बन्धमा नेपाल सरकारको गम्भीर ध्यान आकर्षण भएको छ। उक्त घटनाप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारमा संवेदना प्रकट गर्दछु। साथै घटनाका सम्बन्धमा हालसम्मको विवरण सम्मानित सदन समक्ष पेश गर्ने अनुमति चाहन्छु। जिल्ला रुकुम पश्चिम चौरजारी नगरपालिका 8 औला बस्ने वीरबहादुर मल्लकी
को छोरी 17 की सुषमा मल्ललाई भगाई ल्याउनको लागि जिल्ला जाजरकोट भेरी नगरपालिका 4 बस्ने मोहन विकको छोरा वर्ष 21 को नवराज विक सहितको समूह मिति 77 जेठ 10 गते बेलुका 6:30 बजे सोती पुगेका थिए। भगाई लाने क्रममा केटी पक्ष र केटा पक्षको आफन्तबीच झगडा हुँदा केटी पक्षकाले केटा पक्षकालाई भेरी नदी अवलतर्फ लखेटेका थिए। केटा पक्ष जिल्ला जाजरकोट भेरी नगरपालिका 4 बस्ने वर्ष 21 को सुदीप खड्का सामान्य घाइते भएको र केटा पक्षका 5 जनालाई अस्थायी प्रहरी पोस्ट राउत गाउँ र 7 जनालाई इलाका प्रहरी कार्यालय चौरझारीबाट खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएको थियो। हालसम्म फेला परेका शवहरू पोस्टमार्टमको लागि जाजरकोट अस्पतालमा राखिएको छ। जेठ 10 गते राति 10 बजे निज नवराज विकको शव जिल्ला जाजरकोट भेरी नगरपालिका 4 स्थित भेरी नदीको बीच भागमा फेला परेको। 11 गते 6:30 बजे भेरी नगरपालिका 12 खोदाखोला स्थित भेरी नदीको बीच बगरमा जिल्ला रुकुम पश्चिम चौरझारी नगरपालिका 1 लामीछाने बस्ने वर्ष 20 को टिकाराम सुनारको शव फेला परेको। 12 गते अपराह्न 4 बजेतिर भेरी नगरपालिका 12 मा जाजरकोट भेरी नगरपालिका वडा नम्बर 4 राणा गाउँ बस्ने वर्ष 17 को गणेश बुढाको शव फेला परेको। हालसम्म फेला नपरेको र खोजी गरिरहेको छ। जिल्ला जाजरकोट भेरी नगरपालिका वडा नम्बर 11 को लोकेन्द्र सुनार वर्ष 18, ऐजन को गोविन्द साई वर्ष 17, ऐजन वडा नम्बर 4 को सञ्जु विक वर्ष 17 र बेपत्ताहरूको खोजी कार्यको लागि गोताखोर समेत परिचालन गरिएको छ। नवराज विक सहित समूहमा गएको जिल्ला रुकुम पश्चिम चौरझारी नगरपालिका 1 बस्ने गोपाल बुढाथोकी बीच बाटोबाट फर्किएको भनी निजले प्रहरीलाई जानकारी गरेको। घाइते सुदीप खड्काको मिसन अस्पताल चौरझारी उपचार गरी डिस्चार्ज भइसकेको। केटा पक्षका सम्पर्कमा आएका सबै 12 जनालाई इलाका प्रहरी कार्यालय चौरझारीबाट जिल्ला प्रहरी कार्यालय जाजरकोटमा बुझाई सामान्य सोधपुछपछि आफन्तको जिम्मा लगाइएको। केटी पक्षका ऐजन 8 बस्ने वर्ष 40 को वीरबहादुर मल्ल युवतीको बुवा, प्रकाशी मल्ल युवतीकी आमा, सुषमा मल्ल युवती, वडा अध्यक्ष डम्बर मल्ल, प्रत्यक्ष घटनामा संलग्न भनिएका सन्तोष मल्ल, मोहन पुन मगर, रमेश मल्ल सहित 12 जनालाई प्रारम्भिक अनुसन्धान र सोधपुछको लागि प्रहरी नियन्त्रणमा लिएको छ। सामाजिक सद्भाव, जातीय सद्भाव कायम राख्न, शान्ति सुरक्षाको स्थितिलाई मजबुत बनाइराख्न जिल्ला प्रशासन कार्यालय जाजरकोट र रुकुम पश्चिम बीच समन्वयात्मक ढङ्गबाट काम भइरहेको छ। यस घटनाको सत्य तथ्य छानबिन गरी रायसहितको प्रतिवेदन पेश गर्नका लागि गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा प्रहरी वरिष्ठ उपरीक्षक, राष्ट्रिय अनुसन्धान विभागको अधिकृत प्रतिनिधि, महान्यायाधिवक्ताको कार्यालयका अधिकृत प्रतिनिधि र गृह मन्त्रालयको उपसचिव रहने गरी 5 सदस्यीय छानबिन समिति गठन गरिएको छ र निश्चय पनि यो छानबिन समितिले यथाशीघ्र सत्य तथ्य पत्ता लगाए दोषीहरूलाई कानुनको कठघरामा उभाउनेछ भन्नेमा गृह मन्त्रालय विश्वस्त छ। म यो सम्मानित सदनलाई जुन यो दुःखद घटना भएको छ जसले सिंह राष्ट्रलाई नै स्तब्ध तुल्याएको छ र दोषीहरूलाई कानुनको कठघरामा ल्याउन र उनीहरूलाई कडाभन्दा कडा सजाय दिनको निम्ति म प्रतिबद्धता जाहेर गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 219 को 2 बमोजिम मान्य मन्त्रीको वक्तव्यको सम्बन्धमा प्रश्न सोध्न चाहनुहुने मान्य सदस्यले आफ्नो नाम 3 मिनेटभित्र सभामुखको डायससँगै बसेका कर्मचारीलाई लिखित रूपमा उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। प्रश्नकर्ता मान्य सदस्यहरूले विषयवस्तुमा केन्द्रित रही 1 मिनेटभित्र प्रश्न सोध्न सक्नुहुनेछ। सर्वप्रथम मान्य श्री लक्ष्मी परियार। सम्माननीय सभामुख महोदय, अहिले गृहमन्त्रीज्यूले रुकुमको घटनालाई लिएर जवाफहरू दिनुभएको छ। हामी यो जवाफ सकारात्मक रूपमा जो पीडितहरूले न्याय पाउँछन् भन्ने पक्षमा हामी विश्वास गर्छौँ। हुन त धेरै लामो समयसम्म हामीले थुप्रै कुराहरूको प्रश्नको उत्तर त पाएका छौँ, तर कार्यान्वयन हामीले पाएका छैनौँ। सभामुख महोदय, अहिले मान्य गृहमन्त्रीज्यूले वडा अध्यक्ष सहित छानबिनमा पक्राउमा परेका छन् भन्नुभयो, तर हामीलाई सुन्नमा आएको छ अहिले वडा अध्यक्ष निस्केका छन्। उनलाई किन छोडियो? अपराधीहरूलाई जोगाउनको लागि जनप्रतिनिधिलाई चाहिँ छोड्नुपर्छ भन्ने छ। त्यो अपराधीलाई जोगाउनको लागि किन सरकारले जोगाइराखेको छ, यसको उत्तर चाहन्छु। धन्यवाद। माननीय श्री विमला विक। सामान्य सभामुखज्यू, मान्य गृहमन्त्रीजीले जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ यसको लागि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर यो घटना सन्दर्भ हेर्दा के देखिन्छ भने सामान्य सभामुखज्यू, मैले बिहान मात्र इन्टरभ्यू सुनेको थिएँ। सम्बन्धित जिल्लाको सिडिओ साहबले के भन्नुभएको छ भने यो जातीय विभेदको घटना हो कि होइन अनुसन्धान गर्दैछौँ भन्नुहुन्छ। सम्बन्धित नगरपालिकाको मेयर साहबले के भन्नुहुन्छ भने यो जातीय विभेदको घटना हो कि होइन हामी अनुसन्धान गर्छौँ, कसैले यसलाई जातीय विभेदको भनेर अतिरञ्जित गर्यो भने हामीलाई असह्य हुन्छ भन्नुहुन्छ। भनेपछि भन्न खोजेको के हो सामान्य सभामुखज्यू, यो कुनै पनि हालतमा अरू कुनै हिसाबले तोडमोड गर्न नमिल्ने घटना हो भन्ने कुरा मलाई लागिरहेको छ। अर्को हिसाबले अघि पूर्वोक्त मान्यज्यूले पनि भन्नुभयो नदीमा हाम फालेका मान्छेहरू भन्ने सन्दर्भको कुरा आयो, तर प्रत्यक्ष घाइतेहरूले अहिले के भनिरहनु भएको छ भने केही साथीहरू नदीमा हाम फाल्यौँ, हामीलाई माथिबाट ढुङ्गा हानियो, माथिबाट लाठी हानियो, माथिबाट विभिन्न खालको हतियारहरू प्रयोग गरेर मृत्यु भएको भन्ने कुरा घाइते भएका मध्येबाट भनिरहनु भएको छ। भनेपछि म यहाँहरूलाई सम्मानित सदनमा के कुरा अनुरोध गर्न चाहन्छु भने यो घटना अरू कुनै पनि हिसाबले नभएर विशुद्ध रूपमा जातीय विभेदका आधारले भएको घटना हो। यसलाई त्यही मर्मका साथ अगाडि लानुपर्छ। राज्यले यसमा शुद्ध संवेदनशीलता कायम गरिरहनुपर्छ। आज संसद मात्र होइन सिङ्गो संसारले हामीलाई हेरिरहेको छ कि नेपालले। माननीय श्री देवप्रसाद तिमल सेना। सम्मानीय सभामुख महोदय, भर्खर रोल्पाको घटनाको बारेमा त गृहमन्त्रीज्यूले जवाफ दिनुभयो। त्यस्तै रौतहटमा पनि 2077 साल 9 गते राति 12 बजे 12:30 बजे मोहम्मद अफ्ताब आलमको घरमा र शेख फजिले हकको घरमा गुण्डाको शैलीमा 40-50 जना को गयो थाहा छैन। त्यहाँको चाहिँ मेयरले चाहिँ सोद्धाखेरि सिडिओ र एसपीलाई तपाईँहरूको पुलिस कोही आएको छ भन्दा आएको छैन, थाहा छैन। त्यो कहाँबाट गयो? त्यहाँ लुटपाट गरिएको छ, ढोका तोडफोड गरिएको छ। उहाँलाई चाहिँ पूर्व मन्त्री माननीयलाई कारागारमा राखिएको छ, मुद्दाको पूर्वपक्ष हुँदैछ र उहाँको घरमा पाउने 1 बजे तोडफोड गरेर बुढापाका 70 वर्ष 80 वर्षको मान्छेलाई कुटिएको छ। नवीन भन्नेको घरमा उहाँको श्रीमतीलाई पिटिएको छ र उहाँलाई चाहिँ लुटपाट पनि भएको छ। त्यो अहिलेसम्म मान्य सदस्यहरू फेरि पनि म विशेष अनुरोध गर्दछु सम्बन्धित घटनामा नै केन्द्रित रहेर प्रश्न सोधिदिनु होला। मान्य श्री नीरा देवी जैरू। सम्माननीय सभामुख महोदय, आजको यस सम्मानित सदनमा उठेको जुन विषय छ सम्पूर्ण नेपालीहरूको ध्यान आकर्षण हुनु गएको छ र यसमा म पनि समर्थन जनाउन चाहन्छु। भर्खरै मात्रै माननीय गृहमन्त्रीज्यूले राख्नुभएको कुरा जुन छानबिन गर्ने र घटनाको सत्य तथ्य रिपोर्ट बाहिर ल्याउने
भन्नुभएको छ। म थोरै के कुरा राख्न चाहन्छौँ भने आज मात्रै होइन जातीय छुवाछुतका घटना घटेको, त्यसैले पटक पटक सदनमा कुरा उठिरहने, हामी माग गरिरहने, छलफल हुने र निष्कर्षमा नजाने हो भने हामीले कुरा उठान गर्नका निम्ति उठायौँ भन्ने लाग्न सक्छ। त्यसैले तात्कालीन यो सदनमा उठेको कुरालाई माननीय श्री सुजाता परियार। सम्माननीय सभामुख महोदय मार्फत मेरो गृहमन्त्रीज्यूलाई प्रश्न छ, जिज्ञासा छ। जाजरकोट निवासी नवराज विक र रुकुम निवासी सुषमा मल्लबीच रहेको प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्दाखेरि केटी पक्षको आमा लगायत अन्य मानिसहरूले कुटपिट गरी हत्या गरेर नदीमा फ्यालिएको छ र उहाँ लगायत अन्य अहिलेसम्म बेपत्ता भएको खबर हामीले पाएका छौँ। तर गृहमन्त्रीले यस विषयमा जवाफ दिनुभयो, चित्तबुझ्दो जवाफ आएको छैन र दोषीलाई कहिलेसम्म पक्रेर कारबाही हुन्छ र तत्काल कारबाही होस् भन्ने कुरा पनि म राख्न चाहन्छु। र अहिलेसम्म चाहिँ नि यहाँ जानकारी भएसम्म सहसचिवको संयोजकमा छानबिन समिति भनेर भन्नुभयो, किन संसदीय छानबिन सुन्न कन्जुसाइ गर्ने हो गरेको? माननीय श्री विमला विश्वकर्मा। सम्माननीय सभामुख महोदय, रुकुम पश्चिमको घटनाले अमानवीयताको पराकाष्ठ नागेको छ। छुवाछुत मुक्त राष्ट्र घोषणा भइसके पनि जति नियम कानुन बने पनि किन सानो जात भएकै कारण मारिन्छन् दलितहरू? अन्तर्जातीय विवाह गरेकै कारण कति दलितका छोराछोरीले ज्यान गुमाउनु पर्ने हो? रुकुम घटनामा नवराज विकसहित 3 जनाको ज्यान गएको छ, 3 जना हराइरहेका छन्। यो देश अन्धा कानुन भएको देश हो। ब्राह्मणवाद कहिलेसम्म हावी हुने यो देशमा? एउटा ब्राह्मण क्षेत्रीका छोराछोरी मर्दा पुरा देश आन्दोलित हुन्छ, तर दलितका छोराछोरी कुटेर मारिन्छन्, झुन्ड्याएर मारिन्छन्, बलात्कार गरेर मारिन्छन्। सिङ्गो समाज नै तै चुप मै चुप हुन्छ। किन? म गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, यति बेला गृह मन्त्रालयले नै दोषी उप कडा कारबाही गर्नका निम्ति केन्द्रबाटै अनुसन्धान टोली पठाइसक्नु पर्ने हो, उच्च स्तरीय छानबिन समिति बनाइसक्नु पर्ने हो, तर त्यसो भइरहेको देखिएको छैन। माननीय श्री आशा कुमारी विक। सम्माननीय सभामुख महोदय, सभामुख मार्फत म गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। मानव जातिलाई गिज्याएको यो रुकुम घटनाले हामी दलित जातिले कहिलेसम्म यस्ता खाले जातीय विभेदका कारणै सधैँभरि मर्नुपर्ने, संसदमा आवाज उठाइराख्नुपर्ने यो कहिलेसम्म हो र यो घटनाको खास दोषीलाई कारबाही कहिलेसम्म हुन्छ र यो देशका जनताले जहिले पनि जातीय आधारमा कुटिनुपर्ने, मारिनुपर्ने घटना कहिलेसम्म रहिरहन्छ? गृह मन्त्री लगायत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, जवाफ जान्न चाहन्छु। हस्त धन्यवाद। मान्य श्री प्रकाश रसाइली स्नेही। सम्मान्य सभामुख महोदय, यो एउटा घटना होइन, अपराध हो। सभामुख महोदय, हामीले गृहमन्त्रीज्यूको जवाफ मागिरहेका छौँ र प्रष्टै हामीले के भनेका छौँ भने संसदीय छानबिन समिति गठन होस्। अझ पनि रुकुम र जाजरकोटका के अरे सङ्घीय संसदको सहभागितामा संसदीय छानबिन समिति गठन होस् र त्यो समितिले यसको छानबिन गरोस्। दोस्रो कुरा, स्थानीय वडा अध्यक्ष डम्बर बहादुर मल्लको नेतृत्वमा यो सबै घटना घटेको छ। बिहान मात्रै त्यहाँ प्रहरी प्रमुखसँग सम्पर्क गर्दाखेरि उहाँले किटानी जाहेरी आएको छैन भन्नुभयो। सभामुख, यो संसारलाई थाहा भइसक्यो फौजदारी अभियोग जस्तो कसुरका विषयमा किटानी जाहेरी आउनुपर्ने हामीलाई सूचना प्राप्त भएको छ। घर परिवारका मान्छेलाई प्रेसर गरेर मुद्दा नचलाउनु, थोरैभन्दा थोरै मान्छेलाई थुनेर
त्यो 18 जना मान्छेलाई लखेट्ने, 3 जना मान्छे बेपत्ता हुने, 3 जना मान्छेको हत्या हुने, 5 जना मान्छे घाइते हुनका निम्ति कति बल प्रयोग भएको छ त्यो वडाको, चौरधारी वडाको हामी सहजै आकलन गर्न सक्दछौँ। त्यसैले सम्मान्य सभामुख महोदय, शक्तिशाली संसदीय छानबिन समिति, त्यो पनि दुईटै जिल्लाका जनप्रतिनिधिको, सङ्घीय जनप्रतिनिधिको सहभागितामा गठन। माननीय श्री उमाशङ्कर अर्गरिया। सामान्य सभामुख महोदय, अहिले भर्खरै गृहमन्त्रीज्यूले जुन अभिव्यक्ति दिनुभएको छ, उहाँले के भन्नुभयो भने केटाले केटीलाई भगाएर लानुभयो। यसबाट के स्पष्ट हुन्छ? भगाएर लगेको छ केटाले कि प्रेममा दुवैजना मिलेर गएको हो? यथाशीघ्र सदनको ध्यान र हामी उहाँको अभिव्यक्तिबाट मलाई के लाग्यो भनेर कि भगाउनुको अर्थ 3वटा 4वटा हुन्छ। एउटा अपहरणको सिलसिलामा भगाएर जाने हो र एउटा प्रेममा आफू राजी खुसी दुईजना जाने हो। त्यो स्पष्ट गृहमन्त्रीज्यूबाट पाऊँ। अर्को, अनुसन्धानको सिलसिला जब सुरुवातै भइराखेको अवस्थामा वार्ड अध्यक्ष छोड्नु कतिको न्यायपूर्वक छ? म स्पष्ट हुन चाहन्छु, गृहमन्त्रीबाट जवाब पाऊँ। माननीय श्री बिन्दा पाण्डे। सम्माननीय सभामुख महोदय, यो रुकुममा घटेको घटना यो दलित विरुद्धको मात्रै होइन, यो मानवता विरुद्धको अपराध हो। यसर्थ दोषीलाई हदैसम्मको कारबाही हुनुपर्छ भन्नेमा दुई मत छैन। तर म सभामुख महोदयको के ध्यान आकर्षण गर्न चाहन्छु भन्दा, अघि माननीय पार्वती जीले भन्नुभएका जति पनि त्यहाँ घटनाहरू छन्, यो एउटा घटना मात्र होइन, श्रृङ्खलाबद्ध सबै घटनाको छानबिन होस् र त्यसका दोषीहरूलाई कारबाही होस् भन्ने सन्दर्भमा पनि यो आजको यो सदनबाट एउटा निर्देशन होस् भन्ने आग्रह गर्न चाहन्छु। र त्यो बालिका जो छ उसलाई पनि यो अहिलेको प्रेसरले गर्दाखेरि अरू घटना घट्न सक्छ, त्यसको बारेमा यो साइकोसोसियल काउन्सिलिङको बारेमा पनि सरकारले ध्यान दियोस्, आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय श्री खगराज अधिकारी। सम्माननीय सभामुख महोदय, मानव सभ्यतालाई गम्भीर चुनौती दिने अपराधिक घटना जो रुकुम, पश्चिम रुकुम र जाजरकोटको सन्दर्भ जोडेर भएको छ, म मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अपराधीलाई कडाभन्दा कडा कारबाहीको माग गर्न चाहन्छु र यस्ता अपराधहरू कुनै पनि हालतमा दोहोरिन नदिन सरकारको प्रतिबद्धता म चाहन्छु। र गृहमन्त्रीज्यूलाई म निवेदन गर्न चाहन्छु, कुनै पनि हालतमा जुनसुकै स्रोत साधन या पावर प्रयोग गरेर अपराध ढाकछोप गर्ने काम नगरियोस्। दलित समुदायमाथिको यो अत्याचार, निर्ममतापूर्वकको अत्याचार, मानव हत्यालाई कुनै पनि हालतमा छुट नदियोस् भन्ने पनि म जोरदार माग गर्न चाहन्छु। यो मानव सभ्यता र नेपाली समाजलाई कलङ्क हो र यो कलङ्कलाई सदा निमिट्यान्न पार्ने प्रतिबद्धता पनि चाहन्छु। धन्यवाद। मान्य श्री प्रेम सुवाल। सम्माननीय सभामुख महोदय मार्फत गृहमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। प्रजातन्त्रको यो लामो समयसम्म पनि पक्षपात यथावत रहेको र प्रजातन्त्रलाई जगदेखि अभ्यास गराउनु पर्नेमा सत्तापक्ष र सत्तामा गएका पार्टीहरूमा कमजोरी देखिएको यसले देखाउँछ यो घटनाले। र साथसाथै र रुकुममा जुन घटना घट्यो यो वर्ग सङ्घर्षको आँखाले पनि हेर्नुपर्ने हुन्छ। वर्ग सङ्घर्ष अझ चालु छ भनेर पनि यसले देखाउँछ र प्रजातन्त्र र प्रजातान्त्रिक पार्टीहरूलाई यसले एउटा चुनौती पनि दिएको छ र साँचो अर्थमा प्रजातान्त्रिक काम भएकै छैन र निष्पक्ष ढङ्गले, पक्षपात रहित ढङ्गले काम गर्ने बन्दोबस्त भएको छैन भन्ने कुरा यसले देखाउँछ र यस घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्नु आवश्यक छ। धन्यवाद। माननीय श्री बालकृष्ण खाँड। सम्माननीय सभामुखज्यू, हालै रुकुममा घटेको घटना यो अमानवीय अपराध हो। जातीय विभेद, मानवाधिकारको हनन र मानवको जीवनको नै यो समाप्त गर्ने अत्यन्तै गम्भीर अपराध हो र यो अपराधलाई ढाकछोप गर्ने काम नहोस्
र अहिले यहाँ गम्भीरतापूर्वक बहस भइरहेको छ र 18 जना युवाहरू आए केटा पक्षका र कतिजनाले लखटे त उनीहरू खोला तल्नलाई नदीमा हाम फाले हो कि उनीहरूलाई चाहिँ नि भयङ्करै आक्रमण गरेर चाहिँ नि सङ्घातिक आक्रमण गरेका कारणले उनीहरू नदीमा जानु पर्यो। यो गम्भीर अपराध भएको कारणले संसदीय छानबिन बनाउनु जरुरी छ भन्ने म आफ्नो आग्रह राख्दछु। धन्यवाद। माननीय श्री महेश्वर जङ गहतराज। सम्माननीय सभामुख महोदय, देशको कानुन र एउटा सभ्य समाजको मानवीय संवेदनालाई चुनौती दिने र गिज्याउने गरी भएको पश्चिम रुकुमको यस घटनाको जति नै निन्दा र भर्त्सना गरे पनि कम हुन्छ र यसका अपराधीहरू कोही पनि नछुटोन् र यसको सत्य तथ्य छानबिन गर्नको लागि म सरकारसँग जोरदार माग गर्दछु र खास गरी यो घटनालाई राजनीतिकरण अनुचित राजनीतिकरण नगर्न र अझ त्यसमा पनि माओवादी जनयुद्धसँग नजोड्न पनि म चुनौती दिन चाहन्छु। म त्यही जिल्लाको उपज हुँ, जनसरकारको उपप्रमुख भइसकेको मानिस हुँ, जिल्लाको डिसिएस भइसकेको मानिस हुँ र म पिडमा पारिएको जातिको मानिस पनि हुँ। त्यसैले यो अपराध हो, यो मानवीय अपराधलाई अपराधको रूपमा लिइयोस्, यो जातीय विभेदको रूपमा भएको अपराधलाई त्यही अपराधको रूपमा लिइयोस् र यसको लागि ठोस कदम सरकारले गम्भीर कदम चालोस् र यसलाई अरू बढी राजनीतिकरण गर्ने र यसलाई ओझेल पार्ने काम प्रतिपक्षीमा। मान्य श्री देवेन्द्र राज कणेल। सभामुख महोदय, नवराज विक आफ्ना साथीहरूको साथ आफ्ना प्रेमिका कहाँ जान्छन् र प्रेमिकाको आमाले थाहा पाएपछि हार गुहार गर्छिन् र वडा अध्यक्षको नेतृत्वमा गाउँलेहरू आइलाग्छन्। ढुङ्गामुढा गरेर 3 जनाको हत्या गरिन्छ र बाँकीलाई बाध्य गरिन्छ भेरीमा हाम फाल्नलाई। म गृहमन्त्रीजीसँग प्रश्न गर्न चाहन्छु, के बाध्य गराउनु त्यो पनि हत्या हो कि होइन, त्यसलाई कानुनी कारबाही हुन्छ कि हुन्न, त्यो म प्रश्न गर्न चाहन्छु। त्यसकारण चाहिँ मेरो आग्रह के हो भने जुन रूपमा जसरी दलितहरूमाथि जुन किसिमको विभेद भयो, आक्रमण भएको छ, त्यसलाई संसदीय एउटा छानबिन समिति गठन गरेर यसको तथ्य सत्यलाई अगाडि ल्याउनै पर्छ र दोषीलाई कारबाही गर्नुपर्छ भन्ने मेरो माग छ। मान्य श्री मानबहादुर विश्वकर्मा। सम्माननीय सभामुख महोदय, यो दुःखद घटनाका विषयमा गृहमन्त्रीजीले चाहिँ यहाँ आफ्नो केही स्पष्टीकरण दिइसक्नु भएको छ र त्यो स्पष्टीकरणका सम्बन्धमा मलाई के भन्नु छ भन्दामा उहाँले ती चाहिँ भने जाजरकोटबाट गएका मान्छेहरू चाहिँ नदीमा हाम फाले भन्नुभयो। हाम फाले मात्रै भनेर चाहिँ यो अपूर्ण शब्द भयो। उनले किन हाम फाले, उसको हाम फाल्नेका कारण के थियो? हामीले पाएका रिपोर्टहरूमा के हो भन्दामा पछाडिबाट ढुङ्गा मुढा गरिएको छ, लाठीले हानिएको छ, उनले चाहिँ अन्तिम अवस्थामा गएर चाहिँ हाम फालेका छन्। त्यो कुरा चाहिँ गृहमन्त्रीको रिपोर्टमा चाहिँ लुकाइएको छ। यसरी चाहिँ लुकाएर र पक्षपात गर्ने काम नगरियोस्, म एउटा निवेदन गर्न चाहन्छु। दोस्रो कुरा म के भन्न चाहन्छु त भन्दामा यहाँ उहाँले चाहिँ समय तोक्नु भएको छैन। उपयुक्त समयमा भनेको के हो, एकदम यसलाई चाहिँ छिटोभन्दा छिटो समय तोक्नुपर्छ, प्रतिवेदन दिनको लागि तोक्नुपर्छ। दोस्रो कुरा हो। तेस्रो कुरा म के भन्न चाहन्छु भन्दामा दलितप्रति जुन श्रृङ्खलाबद्ध घटना भइरहेका छन्, अघि भर्खर पनि यहाँ एउटा आयो काभ्रेको चाहिँ एउटा। मान्य श्री तेजुलाल चौधरी। सम्मानीय सभामुख महोदय, जुन घटना यो जातिको विरोधमा जुन बाहुनवादले यो घटना घटाएको छ, त्यो मानववादको सबभन्दा दुर्घटना भनौँ या अति नै घटना हो। त्यस कारणले मैले गृहमन्त्रीज्यूलाई मेरो प्रश्न के छ भन्दाखेरि 18 जना व्यक्तिहरू जुन गयो, 18 जना व्यक्तिलाई मार्नका लागि पुरै गाउँले र 12 जना मात्रै भ्यायो कि अरू पनि छ भन्ने कुरा आग्रह गर्न चाहन्छु र वडा अध्यक्षलाई किन छोडियो, साथै यो छानबिन गर्नका लागि उच्च स्तरीय संसदीय छानबिन माग गर्न चाहन्छु। धन्यवाद। मान्य श्री डाक्टर अमरेश कुमार सिंह। सम्मानीय सभामुख महोदय, वास्तवमा जुन
रुकुम पश्चिममा जुन घटना घटेको छ संसदले जति गम्भीरताले लिनुपर्ने म त्यति देख्दैन। किनकि हामी यो कस्ता गणतन्त्रमा कस्ता संविधानको तहत यहाँ छलफल गरिराखेका छौँ कि दलितको मुद्दा दलितले उठाउनु पर्ने, बाँकी ठुलो नेताहरूले उठाउनु नपर्ने। दोस्रो कुरा, जहिले पनि गृहमन्त्रीको जवाबसँग म सन्तुष्ट छैन, किनकि जब यो गृह मन्त्रालय अन्तर्गत छानबिन छ भने त्यो घटनालाई ढाकछोप गर्नलाई बनाइन्छ। त्यस कारणले संसदीय छानबिन समिति गठन होस्, त्यसपछि मात्रै घटनाको सत्य तथ्य बाहिर आउँछ। न त यो गणतन्त्रको संविधानमाथि एउटा कालो धब्बा हो रुकुम पश्चिमको घटना। त्यस कारणले हामी संविधानको रक्षा गर्छु गर्दैन, जनताको अधिकारको रक्षा गर्छु गर्दैन, हामी जनतामा समानताको मेसेज दिन्छु कि दिँदैन, यो चुनौती यो संसदको सामने छ। त्यस कारणले यो सभामुखजीको मार्फत म फेरि निवेदन गर्न चाहन्छु, सभामुखजीबाट रुलिङ आउनु पर्यो कि सर्वदलीय संसदीय छानबिन समिति गठन होस्। माननीय श्री सरिता गिरी। सम्माननीय सभामुख महोदय, इस दुर्दांत और दर्दनाक घटना के बाद आज देश भर की दलित समुदाय और न्याय प्रेमी जनता इस संसद के तरफ देख रही है कि संसद किस ढंग से प्रस्तुत होता है। सभामुख महोदय, शंका करने की जगह तो तभी हो गई जब माननीय गृह मंत्री के बोलने के पहले जनप्रतिनिधि के रूप में सत्तासीन दल के उस क्षेत्र के सभासद आके अपना विचार प्रस्तुत किए और इतना उनका जो विचार का जो प्रस्तुतिकरण है वो दूसरों पे आरोप लगा रहे हैं कि राजनीतिकीकरण नहीं हो, लेकिन राजनीतिकीकरण की प्रक्रिया उन्होंने शुरू की है। सभामुख महोदय, 18 व्यक्ति भगाने के लिए किसी लड़की को नहीं जाते हैं, वो बारात लेके जा रहे थे, धोखा हुआ है और ये सामुदायिक हत्या और हिंसा का मामला है और सरकार इसको संरक्षण दे रही है। इसीलिए ऐसी घटना की छानबीन जिस ढंग से वड़ाध्यक्ष को छोड़ा गया है, क्या 24 घंटा नहीं होते ही सरकार ने अनुसंधान पूरा कर लिया? माननीय श्री शरद सिंह भण्डारी। सम्मानीय सभामुख महोदय, अत्यन्तै दुःखलाग्दो र अत्यन्तै घृणित घटनाको बारेमा म भर्सना गर्न चाहन्छु। सभामुख महोदय, वास्तवमा अहिलेको अवस्थामा चाहिँ यो दलितसँग भएको घटनालाई दलित मान्यहरूले सबभन्दा बढी उठाउनु पर्ने यो परिस्थिति देखेर मलाई वास्तवमा दुःख लागेको छ। यो मुलुक कहाँ गइरहेको छ? मधेसले आफ्नो समस्याको लागि मधेसीले उठाउनु पर्ने, दलितको दलितले उठाउनु पर्ने, अन्यले उठाउनु पर्ने भनेपछि हाम्रो बिचको सद्भाव, हाम्रो बिचको चाहिँ नि एकता कहाँ गइरहेको छ? यो विषयमा चाहिँ के भने अहिलेको अवस्थामा चाहिँ सत्तारूढ दलकै मान्यहरूले चाहिँ नि यो छानबिन समितिमाथि शङ्का उठाएको हुनाले यो विषयलाई चाहिँ नि सर्वदलीय संसदीय समिति बनाएर छानबिन गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ, मेरो माग रहेको छ। धन्यवाद। माननीय श्री रामबहादुर विष्ट। सम्माननीय सभामुख महोदय, जाजरकोटमा जुन घटना घट्यो यो अत्यन्त निन्दनीय र दुःखद घटना हो, यसको म निन्दा गर्न चाहन्छु। यो त दलितले उपल्लो जातिको लागि प्रेम गरेका कारणै यो घटना घटेको छ। संविधानमा लेखिएको कुरा जातीय भेदभाव गरिने छैन भन्ने कुरा लागू गर्ने कुरामा गृहमन्त्री कति कटिबद्ध हुनुहुन्छ सम्माननीय सभामुख महोदय? अनि छलफल अहिले हुँदैछ, गृहमन्त्रीले के भन्ने मन्त्रालय स्तरीय आयोग गठन गरिसक्नुभयो, त्यो गलत हो। हिजो पनि यस्ता आयोग गठन भएका थिए, कुनै छानबिन भएको छैन। यस्तो व्यापक छलफल भइसक्यो, संसदीय समिति गठन हुनुपर्छ भनेर म जोरदार माग गर्न चाहन्छु। धन्यवाद। मान्य श्री विमला नेपाली। सम्मान्य सभामुख महोदय, आजको सभ्य समाजमा आएर पनि दलित भएकै कारण गैर दलित युवतीसँग प्रेम सम्बन्ध रहेको कुराले ज्यानै गुमाउने घटना घट्नु अत्यन्तै दुःखदायी एवं निन्दनीय घटना हो भन्न चाहन्छु। सभामुख महोदय, यो घटनामा संलग्न सबै दोषीहरूलाई जातीय छुवाछुत भेदभाव कसूर सजाय ऐन 2068 अन्तर्गतको कानुनी दायरामा ल्याई हदैसम्मको सजायको कारबाही गरियोस् भन्ने म नेपाल सरकारका गृहमन्त्रीसँग जोरदार माग गर्दछु। धन्यवाद। मान्य श्री दुर्गा कुमारी विश्वकर्मा। सम्माननीय सभामुख महोदय, रुकुम पश्चिमकै घटनालाई जोड्न चाहे मैले र गृहमन्त्रीज्यूलाई, मान्य गृहमन्त्रीज्यूलाई जवाफ सुन्न चाहे। यो घटनाका दोषीलाई घटनामा पीडित हुने मृतक सहित
का पीडितलाई क्षतिपूर्ति सहितको न्याय दिने बारे र पीडकलाई आजीवन कारावासको सजाय गर्ने बारे कस्तो सोच बनाउनु भएको छ माननीय गृहमन्त्रीज्यूलाई सोध्न चाहे। अर्को, आगामी दिनमा यस्तै घटना नघट्न दिनको निमित्त नेपाल सरकारले बजेटै छुट्याएर अभियान चलाउने बारेमा के सोच्नु भएको छ, यो सोध्न चाहन्छु। धन्यवाद। माननीय श्री दिलेन्द्र प्रसाद बडु। सम्मानित सभामुख महोदय, रुकुमको यो चर्चामा आएको आजको यो घटना अत्यन्त दुःखद छ, भर्त्सनायोग्य छ। म यसको निन्दा गर्न चाहन्छु। र यो घटना खालि दलित समाजमाथि भएको घटना मात्र होइन, यो सिङ्गो मानवीयतामाथि र मानव सभ्यतामाथिको बर्बर आक्रमण हो र यो कानुनी राज्यमाथिको र यो अहिलेको संवैधानिक व्यवस्थामाथि संविधानमाथिको आक्रमण हो। यसलाई अत्यन्त गम्भीरतापूर्वक सरकारले लिनुपर्दछ र कुनै कतैबाट राजनीतिकरण र ढाकछोप भयो भने यसको अर्को रूप फेरि हामी सम्हाल्न सक्नु हुनसक्दछ। त्यसकारणले अहिले पनि यहाँ संसदमा आवाज उठिसकेको छ। यस विषयमा निष्पक्ष ढङ्गले संसदीय छानबिन गठन गर्नका निमित्त सरकारको जवाब के छ, किन नगर्ने, र अहिले पनि सबैले मागिरहेको विषय हो। यसको निष्पक्ष छानबिन हुनुपर्दछ। कुनै किसिमले पनि दोषी उम्किन पाउनु हुँदैन। यसलाई सुनिश्चित गर्नै पर्दछ। म यो माग गर्न चाहन्छु। हस्, धन्यवाद। माननीय श्री दुर्गा पौडेल। सम्मान्य सभामुख महोदय, रुकुमको घटना जति निन्दा गरे पनि, जति भर्त्सना गरे पनि शब्द कमै हुन्छ। त्यसैले त्यो घटना एउटा प्रतिनिधिमूलक घटना मात्र हो। यस प्रकारको घटना श्रृङ्खलाबद्ध किसिमले घटेको छ सभामुख महोदय। त्यसैले यो घटनाको निष्पक्ष छानबिन होस्, सम्बन्धित दोषीलाई हदैसम्मको कडा कारबाही गरियोस्। त्यो कारबाही तत्काल त्यसप्रति आफ्नो कार्यहरू अगाडि बढाइयोस् र छानबिन समिति यति दह्रो किसिमले गरियोस् र छिटोभन्दा छिटो तिनीहरूलाई कठघरामा तानियोस् सभामुख महोदय। यसको निम्ति सम्मान्य सभामुख मार्फत मान्य मन्त्रीज्यूले स्पष्ट शब्दमा यो प्रेम विवाहकै उसमा आएको आक्रमण हो, यसको छानबिन कुन प्रकारले गरिन्छ यसको स्पष्ट जवाब दिनको निम्ति अनुरोध गर्छु। धन्यवाद। माननीय श्री मिनेन्द्र प्रसाद रिजाल। सम्माननीय सभामुख महोदय, यो अत्यन्त घृणित निन्दनीय घटना हो। यसले हाम्रो समाजमा आज पनि रहेको अत्यन्त नराम्रो रोग, जसले घृणाको अपराध फैलाछ, त्यो अपराध हाम्रो देशमा छ। यो सहन सक्दैनौँ भन्ने सन्देश संसदले दिन आवश्यक छ। गृहमन्त्रीले आफ्नो काम गर्नु, सरकारले आफ्नो काम गरोस्, छानबिन होला। तर संसदले अहिले पनि नेपालमा घृणाको अपराध छ, दलितहरूलाई मानव मानिँदैन भन्ने कुरामा एउटा बलियो ठाउँमा उभिन सकेन भने के सन्देश जान्छ सभामुख महोदय? तपाईँको पनि जिम्मा हो। संसदले सन्देश दिन आवश्यक छ। त्यो सन्देश दिने अवसर पनि हो कि नेपालले अब यो सहँदैन भनेर त्यो अनुरोध गर्छु। धन्यवाद। मान्य श्री गोपाल बहादुर बम। सम्माननीय सभामुख महोदय, घटनाको बारेमा धेरै सांसदज्यूहरूले ल्याइसक्नुभयो र घटना एकदमै दुःखदायी हो। यसको समर्थन छौँ र मान्य गृहमन्त्रीजीले प्रतिबद्धता गरे अनुसार अगाडि बढोस्। तर प्रतिपक्षका साथी र सत्तापक्षका साथीलाई यसलाई जुवा खेले जस्तै यो गर्न हुँदैन जस्तो लाग्छ। कुनै पनि घटनामा राजनीतिकरण गर्यो भने, कुनै पनि घटनामा बोल्यो भने, या संसदभित्र यसरी हामीले लियौँ भने त्यो घटना झन् ओझेल हुनसक्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। सत्ता छ, सरकार छ, मन्त्री हुनुहुन्छ, न्यायाधीश हुनुहुन्छ, वकिल हुनुहुन्छ, पुलिस छ, प्रशासन छ, सबै हामीले बनाएको छ। संरचनाले निर्णय गर्छ र संरचनाले आउँछ। अहिले नै कसैलाई गृहमन्त्रीलाई दोष दिइहाल्नुपर्ने, कसैले सांसदलाई दोष दिइहाल्नुपर्ने, कसैले सत्ता पक्ष भनेर जुवारी खेल्नुपर्ने अवस्था होइन जस्तो लाग्छ। त्यसकारण घटनाको निष्पक्ष छानबिन हुनका लागि र घटनालाई दोषीलाई कारबाही गर्नका लागि मेरो समर्थन छ। म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। मान्य सदस्यहरू, अब मान्य गृहमन्त्रीलाई उक्त प्रश्नहरूको सम्बन्धमा जवाफ दिन अनुमति दिन्छु।
सम्मान्य सभामुखज्यू, जाजरकोट रुकुममा घटेको घटना सम्बन्धी माननीयजीहरूले केही जिज्ञासाहरू, प्रश्नहरू र केही सुझावहरू पनि दिनुभएको छ। त्यसको निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु। अब यहाँ केही जिज्ञासाहरू आएकोमा यहाँ कतिपय माननीयजीहरूलाई आएको सूचनामा जो वडा अध्यक्षलाई छोडिएको भन्ने सूचना आएको छ, त्यो के हो भन्ने जिज्ञासा राख्नुभएको छ। हामीलाई त्यो सूचना आइपुगेको छैन। आज बिहानसम्मको सूचनामा वडा अध्यक्ष लगायत 12 जनाहरू अहिले प्रहरी हिरासतमा अनुसन्धानको निम्ति राखिएकै छ। यो हामी बुझौँला चाहिँ यो पछिल्लो उसमा चाहिँ छोडिएको हो भने त्यो हामीसँग त्यो सूचना छैन। र यहाँ केही किटानी जाहेरी पनि नआएको हुनाले कारवाही अगाडि नबढाइएको भन्ने जस्ता कुराहरू त्यहाँको मेयर सिडिओहरूको भनाइ यस्तो आयो भन्ने कुराहरू यहाँ आएको छ। यो विषयमा पनि हामीलाई त्यति जानकारी आएको छैन। अब यहाँ किटानी जारी नभएको भने यहाँ जुन कुरा आइसकेको छ, गृहले चाहिँ यो प्रक्रियाहरू अगाडि बढाइसकेको छ। छानबिनको स्थानीय तहमा पनि चाहिँ जिल्ला तहबाट पनि प्रारम्भिक छानबिन सुरु भइसकेको छ घटना लगत्तै नै चाहिँ। अब अहिले हामीले यसको लागि चाहिँ उच्च स्तरीय छानबिन समिति हामीले बनाएका छौँ। अब यसले चाहिँ निष्पक्ष रूपमा चाहिँ यथाशीघ्र चाहिँ छानबिन गर्ने नै छ। र यो जातीय उत्पीडन यो रोकिएन, यो श्रृङ्खलाबद्ध रूपमा चाहिँ यो घटिरहेको छ। यो यसको अन्त्य कहिले होला भन्ने पनि एउटा जिज्ञासा यहाँ आएको छ। यो ब्राह्मणवादको चाहिँ अन्त्य कहिले होला भन्ने पनि माननीयजीहरूको जिज्ञासा छ। यो विषयमा भन्नुपर्दाखेरि चाहिँ यो जातीय उत्पीडन, लिङ्गे उत्पीडन त्यो बेला चाहिँ अन्त्य हुन्छ जब त्यो चिन्तन समाजमा अन्तर्निहित चिन्तन जुन बेला चाहिँ अन्त्य हुन्छ, यो उत्पीडन पनि त्यही बेला अन्त्य हुन्छ। त्यसकारण हाम्रो चाहिँ जिम्मेवारी सचेत रूपमा भन्दाखेरि यो चिन्तनलाई छिटोभन्दा छिटो अन्त्य गर्ने समाजमा, ताकि यस किसिमको उत्पीडन, यस किसिमका अपराधहरू नहोस् भन्नेमा राज्यले चाहिँ त्यो चिन्तनलाई चाहिँ समाप्त पार्ने दिशामा चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यसकारणले मलाई लाग्छ यी जो श्रृङ्खलाबद्ध जो घटनाहरू समाजमा घटिरहेका छन्, यो दलितहरूमाथि मात्र नभएर चाहिँ यो महिलाहरूमाथि, बालबालिकाहरूमाथि, निम्न वर्गहरूमाथि जो उत्पीडनहरू हुने गरिरहेको छ समाजमा चाहिँ, त्यसको पछाडि चाहिँ मुख्यतः चाहिँ ती समाज विरोधी, मानव विरोधी चिन्तनले नै बढी काम गरिरहेको हुन्छ। र त्यसको अन्त्यको निम्ति निश्चय पनि हामीले चाहिँ त्यो चिन्तनको अन्त्यको लागि, त्यसको रोकथामको लागि हामीले कानुनहरू बनाएका छौँ। हामीले विचारहरू चाहिँ प्रगतिशील, हामीले अग्रगामी विचारहरू चाहिँ हामीले निर्माण गरेका छौँ। त्यसलाई हामीले चाहिँ हावी बनाएर मात्रै यस किसिमको घटनाहरूलाई चाहिँ हामी रोक्न सकिन्छ भन्ने लाग्छ। अब यहाँ माननीयजीहरूले अलि बढी जोड यो छानबिन निष्पक्ष होस् र अहिलेसम्म गृह मन्त्रालयले जुन छानबिन समितिहरू बनाएको छ, त्यो घटनाहरूलाई, अपराधहरूलाई ढाकछोप गर्नको निम्ति नै बनाउने गरेको छ भन्ने कतिपय अब माननीयजीहरूले अलि बढी आशंकाको कोणबाट पनि विषयलाई उठाउनु भएको छ। त्यसैले चाहिँ एउटा निष्पक्ष छानबिन समिति, एउटा संसदीय समिति बनाओस् भन्ने पनि यहाँ आएको छ। यो मलाई लाग्छ गृह मन्त्रालयको क्षेत्राधिकारभित्र भएन, यो संसदले नै त्यो कुरा गर्ने होला भन्ने मलाई लाग्छ। हामीले चाहिँ राज्यको तर्फबाट हामीले छानबिन समिति बनाइसकेका छौँ। त्यसले पक्कै पनि चाहिँ एउटा निष्पक्ष चाहिँ छानबिन गर्नेछ र छिटोभन्दा छिटो अहिले हामीले जो छानबिन समिति बनाएका छौँ, यसले यथाशीघ्र चाहिँ सकेसम्म चाहिँ 2 हप्ताभित्र चाहिँ यो छानबिन गरेर चाहिँ प्रतिवेदन पेश गर्ने हामीले निर्देशन दिइसकेका छौँ।
अब यहाँ यो भेरीमा किन हाम फाल्नु पर्यो भन्ने कुराहरू यहाँ आएको छ। मलाई लाग्छ मैले आफ्नो स्पष्टीकरणमा चाहिँ त्यहाँ जुन झै झगडा हुँदाखेरि लखेटालखेट हुँदाखेरि चाहिँ निश्चय पनि चाहिँ ती केटा पक्षका जो युवाहरू त्यहाँ जो गएका थिए उनीहरूले आफ्नो ज्यान जोगाउनुको निम्ति नै त्यहाँ हाम फालेको भन्ने नै स्पष्ट छ भन्ने लाग्छ चाहिँ। अब त्यहाँ कतिजना थिए भन्ने कुरा पनि आएको छ। अब यहाँ केटा पक्षको बाट त्यहाँ 19 जना गएको भन्ने हामीलाई सूचना छ। त्यसमध्ये 19 जना मध्येमा 1 जना बिच बाटोबाट नै फर्किएको र उनले चाहिँ पछि प्रहरीलाई यो कुराहरूको जानकारी पनि दिएको भन्ने हामीलाई सूचना छ। र अन्य केटी पक्षबाट त्यो ओडामा भएका चाहिँ हामीसँग आएको रिपोर्टमा चाहिँ 50-60 जना चाहिँ त्यहाँ थिए भन्ने आएको छ। र यहाँ यो सजायको सन्दर्भमा निश्चय पनि राज्यको तर्फबाट अपराधीहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्छ भन्नेमा हामी स्पष्ट छौँ। सबैभन्दा कडा सजाय भनेको चाहिँ मृत्युदण्ड, आजीवन कारावास, सर्वस्व भन्ने नै छ। तर अहिले हाम्रो विधानमा चाहिँ कुनै मृत्युदण्ड नभएको हुनाले अब यो सबैभन्दा कडा भनेको आजीवन कारावास। यो विषयमा पक्कै पनि राज्यले चाहिँ छानबिन पश्चात चाहिँ दोषीहरूलाई कडाभन्दा कडा सजायको निम्ति नै चाहिँ अगाडि बढाउनेछ प्रक्रियालाई चाहिँ। अब त्यो कुराहरू चाहिँ फैसला गर्ने कुरा चाहिँ न्यायालयले गर्नेछ। क्षतिपूर्तिको सन्दर्भमा अब हामीले यो छानबिन समितिको प्रतिवेदन आएपछि निश्चय पनि चाहिँ क्षतिपूर्तिको बारेमा पनि राज्यले सकारात्मक रूपमा नै चाहिँ सोच्नेछ। अब यहाँ अलिकति यो राजनीतिकरण नहोस् भन्ने विषय पनि उठेको छ। पक्कै पनि चाहिँ यो घटनालाई यदि हामीले राजनीतिकरण गर्ने हो भने यसले पक्कै पनि निष्पक्ष छानबिनमा यसलाई बाधा पुर्याउँछ। हाम्रो अनुरोध छ चाहिँ पक्कै पनि चाहिँ यो घटनाको छानबिनमा राज्यको तर्फबाट कुनै पनि राजनीतिकरण हुने छैन। यो प्रतिबद्धता म यहाँ जाहेर गर्न चाहन्छु। अब यहाँ भगाएर लैजानको निम्ति गएका थिए कि के गर्नको लागि गएका थिए भन्ने प्रश्न पनि यहाँ उठेको छ। यहाँ पक्कै पनि चाहिँ हामी कहाँ आएको सूचनामा चाहिँ केटा पक्षहरू केटीलाई त्यहाँ लिन गएका थिए। किन त्यो उनीहरूको सहमति नभएपछि अभिभावकहरूले चाहिँ त्यो युवतीलाई अन्यत्र नै विवाह गर्ने भइसकेपछि उसले युवकलाई चाहिँ मलाई लिन आऊ भनेर चाहिँ बोलाएको हुनाले युवकहरू गएको भन्ने छ। त्यो कुनै सहमतिमा चाहिँ लिन गएको होइन कि पक्कै पनि चाहिँ असहमति नै त्यहाँ थियो र चाहिँ त्यस कारणले चाहिँ लिएर त्यस कारणले त्यसलाई चाहिँ अब भगाएर भन्दा पनि भने पनि अथवा चाहिँ त्यसलाई चाहिँ केटीलाई युवतीलाई चाहिँ लिनको निम्ति तिनीहरू गएका थिए त्यहाँ। अब मोटामोटी चाहिँ अब अहिले माननीयजीहरूले राखेका जिज्ञासाहरू चाहिँ यिनै विषय नै हुन् भन्ने लाग्छ। र मैले फेरि पनि यो सम्मानित सदनलाई चाहिँ यो घटनाको एउटा निष्पक्ष छानबिन राज्यको तर्फबाट हामी गर्नेछौँ र दोषीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय दिनको निम्ति म फेरि पनि यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई आर्थिक वर्ष 2076-77 को आर्थिक सर्वेक्षण पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 14 को उपदफा 2 बमोजिमको मुलुकको आर्थिक गतिविधि, समग्र आर्थिक स्थिति, प्रमुख आर्थिक सूचक परिसूचकहरूको अवस्था र विश्लेषण समेत समावेश गरी तयार गरिएको आर्थिक वर्ष 2076-77 को आर्थिक सर्वेक्षण प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2076-77 को फागुनसम्मको समग्र आर्थिक क्रियाकलापमा तीव्रता आए पनि कोभिड-19 महामारीको कारण विश्व अर्थतन्त्र नै प्रभावित हुन गई। त्यसको असर नेपालको अर्थतन्त्रमा पनि पर्न गएकोले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.3% हुने प्रारम्भिक अनुमान रहेको छ। पछिल्ला 3 वर्षमा भने औसत आर्थिक वृद्धि दर उत्पादकको मूल्यमा औसत 7% भन्दा माथि रहेको हामीलाई जानकारी नै छ। आर्थिक वर्ष 2076-77 मा प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन प्रचलित मूल्यमा गत वर्षको तुलनामा 7.5% बढेर रु 1,26,018 अथवा अहिलेको विनिमय दरमा अमेरिकी डलर 1085 पुग्ने अनुमान छ। आर्थिक वर्ष 2076-77 मा कुल उपभोग र कुल ग्राहस्थ बचत कुल ग्राहस्थ उत्पादनको अनुपातमा क्रमशः 81.9 र 18.1% रहने अनुमान छ। कोभिड-19 को संक्रमण रोकथाम एवं नियन्त्रणका लागि चालिएका कदमहरूबाट सार्वजनिक एवं निजी क्षेत्रको खर्चमा आएको सङ्कुचनले आर्थिक वर्ष 76-77 मा कुल लगानी गत आर्थिक वर्षको तुलनामा 3.4% न्यून भई रु 18 खर्ब 89 अर्ब र 26 करोड पुगेको छ। आर्थिक वर्ष 2074-75 मा 18.7% रहेको निरपेक्ष गरिबी मुनिको जनसङ्ख्या 2076-77 मा करिब 16.67% रहने अनुमान छ। 2077 फागुनसम्म अर्थतन्त्रका अन्य परिसूचकहरू सन्तोषजनक देखिएका छन्। मुद्रास्फीति, वैदेशिक व्यापार, भुक्तानी सन्तुलन, लगानी र वित्तीय परिसूचकहरू आर्थिक स्थायित्व अनुकूल हुँदै गएका छन्। निकासीमा भएको वृद्धि र पैठारीमा भएका कमीको कारण व्यापारघाटामा सुधार भई शोधनान्तर स्थिति बचतमा रहेको छ। विगत केही वर्षदेखि मुद्रास्फीति 1 दशकको औसतभन्दा तल रहन सकेको छ। आर्थिक वर्ष 2076-77 को फागुनमा औसत मुद्रास्फीति उपभोक्ता मुद्रास्फीति दर 6.5% रहेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा यस्तो मुद्रास्फीति दर 4.2% रहेको थियो। आर्थिक वर्ष 76-77 को फागुनसम्म कुल सरकारी खर्च गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 12.9% वृद्धि भई रु 6 खर्ब 10 अर्ब 68 करोड पुगेको छ। सरकारी खर्चमध्ये चालु खर्च रु 4 खर्ब 50 अर्ब 78 करोड, पुँजीगत खर्च 96 अर्ब 48 करोड र वित्तीय व्यवस्थातर्फ रु 63 अर्ब 42 करोड खर्च भएको छ। आर्थिक वर्ष 2076-77 को फागुनसम्ममा सङ्घीय सञ्चित कोष र विभाज्य कोषमा जम्मा भएको राजस्व गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 9.4% वृद्धि भई रु 5 खर्ब 46 अर्ब र 79 करोड रहेको छ। यसमध्ये कर राजस्व 4 खर्ब 97 अर्ब 54 करोड र अन्य राजस्व रु 49 अर्ब 25 करोड रहेको छ। आर्थिक वर्ष 2076-77 को फागुनसम्ममा नै सङ्घीय सरकारको राजस्व गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 9.6% वृद्धि भई रु 4 खर्ब 79 अर्ब पुगेको छ। 2077 फागुनसम्मको वैदेशिक अनुदान रु 16 अर्ब 19 करोड र ऋण रु 93 अर्ब 9 करोड गरी रु 1 खर्ब 9 अर्ब 28 करोड सहायता प्रतिबद्धता प्राप्त भएको छ। 2076 असारसम्म कुल तिर्न बाँकी सार्वजनिक ऋण रु 10 खर्ब 47 अर्ब 90 करोड रहेकोमा रु 91 अर्ब 90 करोड थप भई 2076 फागुनसम्म कुल तिर्न बाँकी सार्वजनिक ऋण रु 11 खर्ब 39 अर्ब 80 करोड पुगेको छ। यसमा आन्तरिक ऋण रु 4 खर्ब 40 अर्ब 5 करोड र बाह्य ऋण रु 6 खर्ब 79 अर्ब 75 करोड रहेको छ। वित्तीय क्षेत्रमा यस अवधिमा विस्तार हुँदै गएको छ। वित्तीय पहुँच अभिवृद्धि हुँदै जानुको साथै वित्तीय कारोबारमा समेत उल्लेख्य विस्तार भएको छ। 2076 असारसम्मको
8686 को सङ्ख्यामा रहेका ब्याङ्क तथा वित्तीय संस्थाको शाखा सङ्ख्या 2076 फागुनमा 9640 पुगेको छ। 2076 फागुनसम्ममा बिमामा पहुँच पुगेको जनसङ्ख्या 22% रहेको छ। वैदेशिक रोजगारमा जाने कामदार सहित यो बिमा प्राप्त गर्ने अनुपात 26% पुगेको छ। 2075 फागुनसम्म नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीको सङ्ख्या 205 रहेकोमा 2076 फागुनसम्ममा 212 पुगेको छ। 2076 फागुन मसान्तमा धितोपत्र बजार पुँजीकरण 2075 फागुन मसान्तको तुलनामा 24.7%ले वृद्धि भई रु 17 खर्ब 60 अर्ब 93 करोड पुगेको छ। आर्थिक वर्ष 2076-77 को फागुनसम्म कुल वस्तु निर्यात 22.3%ले वृद्धि भई रु 74 अर्ब 91 करोड पुगेको छ भने वस्तु आयात 2.6%ले घटेर रु 9 खर्ब 24 अर्ब 24 करोड रहेको छ। यस अवधिमा वस्तु व्यापार घाटा 4.3%ले सङ्कुचन भएको छ। अघिल्लो वर्ष यसै अवधिमा यस्तो घाटा 24.4%ले बढेको थियो। आर्थिक वर्ष 2075-76 को फागुनसम्म रु 58 अर्ब 59 करोडले घाटामा रहेको शोधनान्तर स्थिति आर्थिक वर्ष 76-77 को सोही अवधिमा रु 37 अर्ब 84 करोडले बचतमा रहेको छ। 2076 फागुनसम्म रु 1 खर्ब 91 अर्ब 49 करोडले घाटामा रहेको चालु खाता घाटा 2076-77 को फागुनसम्ममा सुधार भई रु 1 खर्ब 24 अर्ब 93 करोडमा कायम भएको छ। आर्थिक वर्ष 2076-77 को फागुनसम्ममा विप्रेषण आप्रवाह 1.8%ले वृद्धि भई रु 5 खर्ब 92 अर्ब 42 करोड पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो आप्रवाह 23.4%ले बढेको थियो। 2076 फागुन मसान्तमा कुल विदेशी विनिमय सञ्चिति 2076 असारको 10 खर्ब 39 अर्बबाट बढेर 11 खर्ब 36 अर्ब 51 करोड पुगेको छ। चालु आर्थिक वर्षको फागुनसम्ममा उद्योग विभागबाट स्वीकृत विदेशी लगानी गत आर्थिक वर्षको सोही अवधिको तुलनामा वृद्धि भई रु 29 अर्ब 67 करोड पुगेको छ भने लगानी बोर्डबाट यस अवधिमा रु 1 खर्ब 55 अर्ब लगानी स्वीकृत भएको छ। 2076-77 को फागुनसम्ममा पर्यटकको आगमनमा वृद्धि भएको छ र 2076 फागुनसम्ममा कुल जनसङ्ख्याको 90% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ भने यो विद्युतको खपत अघिल्लो वर्षको तुलनामा 8.3%ले बढेर प्रति व्यक्ति 1355 विद्युत उत्पादन वृद्धि भई 1355 मेगावाट इन्स्टल्ड क्यापेसिटी अथवा जडित क्षमता पुगेको छ। आर्थिक वर्ष 2076-77 को फागुनसम्म मुलुकभर सङ्घबाट निर्माण भएका रणनीतिक र स्थानीय सडक सञ्जालतर्फ कालोपत्रे 15,254 किलोमिटर, खण्डा स्मित 9,251 किलोमिटर र कच्ची 9,842 किलोमिटर गरी कुल सडकको लम्बाइ 34,347 किलोमिटर पुगेको छ। प्रदेश र स्थानीय स्तरबाट 61,345 किलोमिटर सडक निर्माण भएको छ। शैक्षिक सत्र 2076 प्राथमिक तहको खुद भर्ना दर 97.1%, आधारभूत तहको भर्ना दर 93.4% र माध्यमिक तहको भर्ना दर 47.6% पुगेको छ। विगत वर्षहरूको तुलनामा तहगत रूपमा खुद विद्यार्थी भर्ना दरमा सुधार भएको छ। विद्यालय तहको शिक्षामा लैङ्गिक समानता हासिल भएको छ। 2076 को फागुनसम्ममा 55 जिल्लाका 505 स्थानीय तहमा स्वास्थ्य बिमा कार्यक्रम विस्तार भएको छ। यस कार्यक्रममा 26,87,000 बिमित भएका छन्, जसमध्ये 25% जति गरिब रहेका छन् भने करिब 3 लाख ज्येष्ठ नागरिकले निःशुल्क स्वास्थ्य बिमा प्राप्त गरेका छन्। 2076 सालको फागुनसम्ममा कुल जनसङ्ख्याको 90% जनसङ्ख्या आधारभूत खानेपानी तथा 100% जनसङ्ख्यामा आधारभूत सरसफाइको सुविधा पुगेको छ। 2076 फागुनसम्म भूकम्पबाट क्षति भएका निजी आवास 63%, सार्वजनिक विद्यालय 74%, पुरातात्विक सम्पदा 44%, स्वास्थ्य संस्था 56%, सरकारी भवन 84% र सुरक्षा निकायका भवन 51% को पुनर्निर्माण कार्य सम्पन्न भएको छ।
समग्रमा कोरोना सङ्क्रमण रोकथाम र नियन्त्रणका लागि कदमहरू चाल्नु अघिसम्म अर्थतन्त्रका आधारभूत परिसूचकहरू र विकासका क्रियाकलापहरू सन्तोषप्रद रहेका देखिन्छन्। तर तत्पश्चातको अवस्थामा अन्तर्राष्ट्रिय तथा राष्ट्रिय परिस्थितिका कारण आर्थिक गतिविधिहरू शिथिल हुँदै जाँदा पर्यटन उद्योग, निर्माण, व्यापार लगायतका क्षेत्र बढी प्रभावित भई आर्थिक विकास र स्थायित्वका परिसूचकहरूमा चाप पर्दै गएको छ। सम्मानीय सभामुख महोदयको अनुमतिले अब म आर्थिक वर्ष 2076-77 को आर्थिक सर्वेक्षण सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका माननीय सभापति श्री पूर्ण कुमारी सुवेदीलाई कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको वार्षिक प्रतिवेदन 2076-77 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, प्रतिनिधि सभाको नियमित कार्यमा सहयोग पुर्याउन प्रतिनिधि सभाले विषयगत समिति गठन गर्न सक्नेछ भन्ने प्रतिनिधि सभा नियमावलीको व्यवस्था अनुसार यो समिति गठन भएको थियो। हाल यो समितिमा पदेन सदस्य बाहेक 24 जना माननीय सदस्यहरू रहनुभएको छ। सङ्घीय संसद प्रतिनिधि सभा नियमावली 2075 बमोजिम समितिको कार्यक्षेत्रभित्र ऊर्जा, जलस्रोत तथा सिँचाइ, कृषि तथा पशुपन्छी विकास, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण र वन तथा वातावरण मन्त्रालय र ती मन्त्रालय मातहतका निकायहरू रहने व्यवस्था रहेको छ। समितिले आफ्नो कार्य सम्पादन गर्ने क्रममा जम्मा 113वटा बैठक बसी सम्बद्ध मन्त्रालय र मातहतका निकायहरूका प्रतिनिधिहरूका अतिरिक्त सम्बन्धित विषय विज्ञहरूलाई समितिको बैठकमा आमन्त्रण गरी छलफल र अन्तर्क्रिया गरेको थियो। समितिको कार्यक्षेत्रभित्रका कार्यहरूको अध्ययन अनुगमन गर्ने क्रममा समितिले बाँके, बर्दिया, शुक्लाफाटा, चितवन राष्ट्रिय निकुञ्ज र कोशी टप्पू वन्यजन्तु आरक्षको स्थलगत अनुगमन गरेको थियो। साथै राष्ट्रिय प्राकृतिक संरक्षण कोष अन्तर्गत अन्नपूर्ण क्षेत्र संरक्षण क्षेत्रको स्थलगत अवलोकन गरेको थियो। त्यसैगरी नेपाल कृषि अनुसन्धान परिषदद्वारा सञ्चालन गरिएका बाँके, सुर्खेत, दैलेख र कपिलवस्तु जिल्लाका अनुसन्धान केन्द्रहरूको स्थलगत अध्ययन गरी सुझाव तथा निर्देशनहरू दिएको थियो। समितिले विभिन्न निकायहरूसँग गरेको छलफलको क्रममा सम्बन्धित निकायहरूले सञ्चालन गरेका योजनाहरू, आगामी वर्षहरूमा सञ्चालन गर्ने योजनाहरू, सङ्गठन संरचना, कार्य सम्पादनका क्रममा भोग्नु परेका समस्याहरू र आगामी दिनमा गर्नुपर्ने सुधारका सम्बन्धमा छलफल गरी आवश्यक सुझाव तथा निर्देशन दिएको थियो। समितिले विधि निर्माण कार्यलाई उच्च प्राथमिकतामा राखी यस अवधिमा समितिले 5वटा विधेयकहरू सम्बन्धी प्रतिवेदन सम्मानित सदन समक्ष प्रस्तुत गरेको थियो। अन्त्यमा समितिको कार्य सम्पादनमा पुर्याइएको सहयोगको लागि सम्माननीय सभामुख, माननीय मन्त्री, माननीय उपसभामुख, माननीय सदस्यहरू, राष्ट्रसेवक कर्मचारीहरू, विज्ञहरू लगायत आम सञ्चारकर्मीहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रतिनिधि सभा नियमावली 2075 को नियम 175 को उपनियम 7 ले प्रतिनिधि सभामा बजेट प्रस्तुत हुनु अगावै समितिको वार्षिक प्रतिवेदन पेश गर्ने व्यवस्था भए बमोजिम
समितिले तयार पारेको वार्षिक प्रतिवेदन 2076-77 सम्माननीय सभामुखज्यू मार्फत सम्मानित सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब राज्य व्यवस्था तथा सुशासन समितिका माननीय सभापति श्री शशि श्रेष्ठलाई राज्य व्यवस्था तथा सुशासन समितिको वार्षिक प्रतिवेदन 2077 पेश गर्न अनुमति दिन्छु। सम्मानीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली 2075 को नियम 175 बमोजिम राज्य व्यवस्था तथा सुशासन समितिले वार्षिक रूपमा सम्पादन गरेका कार्यहरूको प्रतिवेदन यस सम्मानित सदन समक्ष पेश गर्न चाहन्छु। प्रतिनिधि सभाको नियमित काम कारबाहीलाई सहयोग पुर्याई सुव्यवस्थित र प्रभावकारी बनाउनुका साथै नेपाल सरकारलाई संसदप्रति उत्तरदायी र जवाफदेही बनाउन सरकारबाट भए गरेका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिने दायित्व समितिको हो। प्रतिनिधि सभा नियमावलीमा भएको व्यवस्था अनुसार यस समितिको कार्यक्षेत्र अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग र शान्ति प्रक्रिया सम्बन्धी विषय पर्दछन्। सम्मान्य सभामुख महोदय, समितिका विभिन्न कार्यहरूमध्ये कानुन निर्माणको कामलाई उच्च प्राथमिकता दिनुका साथै गम्भीर राष्ट्रिय सरोकारका विषय लगायत अन्य समसामयिक सवालहरूमा समितिका अधिकांश बैठकहरू केन्द्रित रहेका थिए। गत वर्षको आर्थिक प्रतिवेदन प्रतिनिधि सभामा पेश गरे पश्चात हालसम्म जम्मा 4 वटा विधेयकका प्रतिवेदनहरू, प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरणको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, लोकसेवा आयोग सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक समितिबाट पारित भई सम्मानित सदन समक्ष पेश भइसकेका छन्। हाल समितिमा सङ्घ, प्रदेश र स्थानीय तह बीचको अन्तर्सम्बन्ध व्यवस्थित गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, कारागार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक गरी 4 वटा विधेयकहरू विचाराधीन अवस्थामा छन्। तीमध्ये सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयकमा एकाध दफा बाहेक अधिकांश दफाहरूमा मस्यौदा प्रतिवेदनमाथि समेत छलफल गरी सहमति कायम भई प्रतिवेदन निर्माणको चरणमा रहेको छ। सम्मान्य सभामुख महोदय, समितिले समय समयमा समसामयिक विषयहरूमा सरकारलाई ध्यानाकर्षण गराउने तथा राय सुझाव र आवश्यक निर्देशनहरू दिने कार्य समेत गर्दै आएको छ। समितिले सरकारको काम कारबाही मूल्याङ्कन गरी आफ्नो कार्यक्षेत्रभित्रका निकायहरूलाई दिएका निर्देशनमध्ये संविधानको मर्म र भावना अनुरूप रिक्त पदहरूमा पदपूर्तिका लागि समानुपातिक समावेशी सिद्धान्त अवलम्बन गर्ने, सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणलाई वस्तुगत वैज्ञानिक बनाउने र दरबन्दी यकिन गरे पश्चात मात्रै पदपूर्ति गर्ने, विपद व्यवस्थापनको पूर्व तयारी तथा प्रतिकारी योजना कार्यान्वयन गर्दै विपद व्यवस्थापन सम्बन्धी क्रियाकलापको प्रभावकारी कार्यान्वयन गर्ने, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण यथाशीघ्र गठन गर्ने,
राष्ट्रिय पर्वहरूमा घट्न सक्ने सम्भावित चोरी लुटपाट लगायत आपराधिक घटनाहरूका सम्बन्धमा आवश्यक पूर्व तयारी गरी समयमै सजगता अपनाई देशैभरि शान्ति सुव्यवस्था कायम गर्ने। त्यसैगरी नेपाल सरकारले आफ्नो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमानको विषयमा ऐतिहासिक तथ्यहरूको आधारमा तत्काल र निरन्तर उच्च स्तरीय राजनीतिक एवं कूटनीतिक पहल गरी सम्बन्धित राष्ट्रहरूसँग संवादद्वारा सीमा विवादको स्थायी समाधान गर्ने, अन्यथा भएमा उक्त विषयवस्तुलाई अन्तर्राष्ट्रियकरण गर्ने, कैलाश मानसरोवर तीर्थस्थल जाने यात्रीहरू एवं नेपालको तिब्बत व्यापारको सहज यात्राको लागि दार्चुलाको खलङ्गादेखि टिङ्कर भन्ज्याङसम्मको सडकलाई तत्कालै बजेट विनियोजन गरी द्रुत गतिमा काम सम्पन्न गर्ने, नेपालको नक्सामा लिम्पियाधुरा मुहान भएको काली नदीसम्मको भूभाग समावेश गरी नक्सा तयार पार्ने, कालापानी लगायतका अन्य सीमा क्षेत्रमा नेपालको तर्फबाट सीमा सुरक्षा बलको स्थायी ब्यारेक खडा गरी सीमाको स्थायी सुरक्षाको व्यवस्थाका साथै सीमा नियमन गर्ने, VVIP र VIP हरूको अनावश्यक रूपमा प्रयोग भइरहेको सुरक्षाकर्मी कटौती गरी सीमा सुरक्षा लगायतका कार्यमा खटाउने, कोरोना रोकथाम र नियन्त्रणका लागि विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार परीक्षणलाई व्यापक बनाउने, विदेशमा रोजगार गुमाई समस्यामा रहेका नेपाली कामदारहरू र नेपाल भारत सीमा क्षेत्रमा अल्पत्र परेका नेपाली नागरिकहरूलाई विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार स्वास्थ्य परीक्षण गरी पोजिटिभ परिणाम नआएकाहरूलाई उच्च सतर्कता साथ आवश्यक पूर्वाधार र न्यूनतम मापदण्ड पुरा गरी क्वारेन्टिनमा राख्ने र क्वारेन्टिनमा बसेको अवधिमा उचित खानपानको व्यवस्था गर्ने, वैदेशिक रोजगारी गुमाई ठुलो सङ्ख्यामा स्वदेश फर्केका युवाहरू र फर्कन सक्ने सम्भावित परिस्थितिको आकलन गरी गाउँमा कृषि उत्पादनको काम तथा साना कृषिजन्य उद्योगहरू खोल्न युवाहरूलाई प्रोत्साहित गर्नका लागि आवश्यक योजना बनाउने, कारागारका कैदी बन्दीहरूलाई हुन सक्ने कोभिड-19 को सङ्क्रमणलाई मध्यनजर गरी फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 37 मा भएको कैद कत्ता सम्बन्धी व्यवस्थालाई थप व्यवस्थित बनाउने लगायतका महत्त्वपूर्ण विषयहरू रहेका छन्। समितिले आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित निकायलाई दिएका निर्देशन एवं सुझाव यस प्रतिवेदनमा विस्तृत रूपमा समावेश गरिएको बेहोरा सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, कार्य सम्पादनका सिलसिलामा समितिले कार्यक्षेत्रभित्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोगका प्रतिनिधिहरू साथै विषय विज्ञ र सरोकारवालाहरूलाई समितिमा आमन्त्रण गरी छलफल गर्नुका साथै आवश्यक जानकारी लिएको थियो। साथै समितिले ती आयोगहरूका काम कारबाहीका सम्बन्धमा स्थलगत अनुगमन समेत गरेको थियो। यस क्रममा निर्वाचन आयोग, लोकसेवा आयोग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका नियमित काम कारबाहीलाई अझ प्रभावकारी र परिणाममुखी बनाउन महत्त्वपूर्ण सुझाव एवं निर्देशनहरू दिएको थियो। त्यसैगरी समितिले वर्षाका कारण भएको डुबान र बाढीबाट काठमाडौँ उपत्यका लगायत तराईका प्रभावित जिल्लाका विभिन्न क्षेत्रहरूको स्थलगत अनुगमन पश्चात समितिले ठहर गरेको विषयहरू, तात्कालीन, अल्पकालीन र दीर्घकालीन उपायहरू सहितको प्रतिवेदन सम्मानित सदन समक्ष पेश गरिसकेको बेहोरा अनुरोध गर्दछु। नेपालमा रहेका केही कारागारहरूको अवस्थाको बारेमा स्थलगत अनुगमन गर्ने निर्णय बमोजिम समितिले केन्द्रीय कारागार र नखु कारागारको स्थलगत अनुगमन तथा निरीक्षण गरी कारागार र कारागारमा रहेका कैदी बन्दीहरूको अवस्था र समग्र कारागार सुधारका लागि सरकारले गर्नुपर्ने कार्यहरूबारे विभिन्न सुझाव एवं निर्देशनहरू समेत दिएको थियो। समितिले मुलुकमा सुशासन प्रवर्धनका लागि सम्बन्धित विज्ञहरूलाई आमन्त्रित गरी अन्तर्क्रिया तथा छलफल गरेको थियो। त्यसैगरी समितिमा विभिन्न मितिमा प्राप्त भएका गुनासो एवं उजुरीहरूको सम्बोधन गरी टुङ्ग्योमा पुर्याउन गठित 3 सदस्यीय कार्यदलले दिएका सुझावहरूका आधारमा ती विषयहरूलाई सम्बोधन गर्न समिति बैठक बसी सम्बन्धित निकायहरूले आवश्यक कार्यान्वयनको लागि निर्देशन समेत दिएको थियो। सम्मान्य सभामुख महोदय, समितिमा हाल 27 जना मान्य सदस्यहरू रहनु भएको छ। गत वर्षको वार्षिक प्रतिवेदन सम्मानित सदन समक्ष पेश भए पश्चात यो प्रतिवेदन निर्माणको अवधिसम्म समितिमा जम्मा 102 वटा बैठकहरू बसेको बेहोरा अनुरोध गर्दछु। सम्मान्य सभामुख महोदय, आगामी दिनमा विषयगत समितिलाई थप प्रभावकारी र परिणाममुखी बनाउन समितिले देहाय बमोजिमको व्यवस्था हुन आवश्यक महसुस गरेको छ। विधेयक
निर्माण पूर्व विज्ञ एवं सरोकारवाला निकायसँग पर्याप्त एवं बृहत छलफल गर्ने, मिनी संसदको भूमिकामा रहेको समिति सरकारको काम कारबाहीलाई जिम्मेवार, प्रभावकारी र जनताप्रति जवाफदेही बनाउन कार्य गर्ने सार्वभौम अङ्ग हो भन्ने मान्यता स्थापित गर्नुपर्ने, समितिले सरकार र सम्बन्धित सरकारवाला निकायहरूलाई दिएका निर्देशन एवं सुझावहरूलाई गम्भीरतापूर्वक लिई अनिवार्य कार्यान्वयन गर्ने, संविधानको मर्मभन्दा बाहिर अनावश्यक रूपमा रहेका विभाग, बोर्ड, कार्यालय, समिति तथा कोष लगायतका संरचनाहरू खारेज गरी चुस्त र प्रभावकारी प्रशासनिक संरचना निर्माण गर्ने, कोभिड-19 महामारी, सीमा विवाद, कर्मचारी व्यवस्थापन लगायतका समितिका निर्देशन एवं सुझावहरूलाई उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्ने, सम्बन्धित मन्त्रालय एवं निकायहरूले समितिबाट सरकारलाई दिएका निर्देशनहरूको कार्यान्वयनको स्थितिबारे समितिमा समयमा नै जानकारी उपलब्ध गराउने, समितिको विषयगत विशिष्टता अनुरूप कर्मचारीहरूको व्यवस्थापन गर्नुपर्ने, समिति सचिवालयको क्षमता विकास गरी समितिका काम कारबाहीलाई आधुनिक प्रविधि मैत्री डिजिटाइज गर्ने, समितिको अध्ययन अनुसन्धानको लागि मन्त्रालयगत एवं निकायगत डेस्कको स्थापना गर्ने, समितिका सांसद र कर्मचारीहरूलाई अन्य देशसँग अनुभवको आदान प्रदान गर्नका लागि आवश्यक व्यवस्था गर्नुपर्ने, समितिका लागि आवश्यक पर्ने वार्षिक कार्यक्रम सहितको बजेटको सिलिङ तयार गरी समितिका कार्यक्रमहरू सञ्चालन गर्ने। सम्माननीय सभामुख महोदय, अन्त्यमा समितिको कार्य सम्पादनमा सहयोग पुर्याउनुहुने सम्माननीय सभामुखज्यू, सम्बन्धित मन्त्रालयका मान्य मन्त्रीज्यूहरू, समितिका कार्य सम्पादनमा निरन्तर खट्नुहुने समितिका मान्य सदस्यज्यूहरू, संशोधनकर्ता मान्य सदस्यज्यूहरू, समितिको कार्यक्षेत्रसँग सम्बन्धित आयोग, विभाग एवं निकायका पदाधिकारीहरू, समितिको कार्य सम्पादनमा सहयोग पुर्याउनुहुने विज्ञ एवं सरोकारवालाहरू, सङ्घीय संसद सचिवालय र समिति सचिवालयमा कार्यरत सम्पूर्ण पदाधिकारी एवं राष्ट्रसेवक कर्मचारीहरू र राज्यको चौथो अङ्ग मानेको सञ्चारकर्मी मित्रहरूलाई समेत हार्दिक धन्यवाद दिँदै सम्माननीय सभामुखको अनुमतिले प्रतिनिधि सभा नियमावली 2075 को नियम 175 को उपनियम 7 बमोजिम यो प्रतिवेदन सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब पूर्व सदस्य दुर्योधन सिंह चौधरीको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। प्रतिनिधि सभाको यो बैठक 2048, 51 र 56 सालको प्रतिनिधि सभा निर्वाचनमा रूपन्देही जिल्ला क्षेत्र नम्बर 1 बाट नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित सदस्य, लोकतान्त्रिक आन्दोलनका सक्रिय भूमिका निर्वाह गर्नुभएका, सामाजिक क्षेत्रमा समेत क्रियाशील, सरल, शान्त व्यक्तित्वको रूपमा परिचित नेता एवं पूर्व राज्य मन्त्री दुर्योधन सिंह चौधरीको 70 वर्षको उमेरमा मिति 2077 साल जेठ 9 गते शुक्रबार बुटवल स्थित गौतम बुद्ध मुटु अस्पतालमा उपचारको क्रममा असामयिक निधन भएकोमा गहिरो शोक प्रकट गर्दछ र उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिन हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब हामी स्वर्गीय दुर्योधन सिंह चौधरीको निधनप्रति शोक व्यक्त गर्न उठेर 1 मिनेट मौन धारण गरौँ।
धन्यवाद। मान्य सदस्यहरू, अब अर्को बैठक 2077 साल जेठ 14 गते बुधबार दिनको 2 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत